नमस्कार। गैर आवासीय नेपाली संघ भाषा साहित्य संस्कृति तथा सम्पदा प्रबन्धन समितिको साप्ताहिक अनलाइन कार्यक्रम प्रवासी प्रवाहको 20 औं श्रृङ्खलामा आज उपस्थित हुनुभएका आदरणीय अतिथिज्यूहरू र इन्टरनेटको माध्यमबाट विश्वबाट हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण साहित्यिक मनहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। आज 20 औं श्रृङ्खला हामीसँग विशेष व्यक्तित्व पनि हुनुहुन्छ, कवि तथा समालोचक, विभिन्न विधामा कलम चलाउने आदरणीय प्राध्यापक डाक्टर अवि सुवेदी जो हाम्रो प्रमुख अतिथि हुनुहुन्छ भने हामीसँग एनआरएनका पूर्व अध्यक्षज्यू, वरिष्ठ साहित्यकार तथा हरिजी, उहाँ चाहिँ विशेष व्यक्तित्व पनि हुनुहुन्छ। उहाँहरू सबैको एकदम फुल परिचय स्वागत गर्नको लागि मेरो साथी हुनुहुन्छ गौतम दाहालजी, म उहाँलाई हार्दिक अनुरोध गर्छु, साथै कार्यक्रम अगाडि बढाउनको लागि पनि हार्दिक अनुरोध गर्छु। धन्यवाद भवतीजी, नमस्कार। यो प्रवासी प्रवाहको 20 औं श्रृङ्खलामा सदाझैँ तपाईँको माझमा हामी साहित्यका विभिन्न पक्षमा छलफल र अन्तर्क्रिया गर्न उपस्थित भएका छौँ। तर आजको यो विशेष श्रृङ्खला हुनेछ विशेष व्यक्तित्वसँग। हामी सामान्य रूपमा 19 श्रृङ्खलासम्म केही वक्ता अतिथि वक्ताहरू केही सर्जकहरूलाई सामूहिक रूपमा सहभागी गराएर कार्यक्रम प्रसारण गर्दै आइरहेकोमा आजको कार्यक्रम चाहिँ हामी व्यक्तित्व विशेष केन्द्रित हुनेछौँ। भगवतीजीले सुरुमा भनिसक्नु भएको छ, एउटा बहुआयामिक व्यक्तित्वसँग हामी समुद्रको छालबाट केही विचारहरू लिने प्रयास गर्नेछौँ। नेपाली साहित्य र बौद्धिक जगतको क्षेत्रमा सुपरिचित नाम हो र यदि यो अलिकति बढी हुँदैन भने समकालीन बौद्धिक जगतमा प्राध्यापक डाक्टर अवि सुवेदीको अग्लो उचाइ जस्तै व्यक्तित्व पनि उच्च छ। तिनै अग्लो, उहाँ नै उच्च व्यक्तित्वको धनी र बहुआयामिक नाटक, लेखन, प्राध्यापन, साहित्य र समालोचना यी सबै क्षेत्रमा पनि उत्तिकै दखल र भाषागत रूपमा पनि, नेपाली र अङ्ग्रेजी भाषागत रूपमा पनि दुवै भाषामा अत्यन्तै पोख्त। अङ्ग्रेजी भाषाको त उहाँ विभागीय प्रमुख पनि हुनुहुन्छ, 4 दशकभन्दा बढी त्रिभुवन विश्वविद्यालयको मुलुकमा एकमात्र विश्वविद्यालय हुँदाखेरि अङ्ग्रेजी भाषा अध्यापनमा संलग्न हुनुभएका, 4 दशक लामो अध्ययन अध्यापनपछि आंशिक रूपमा अहिले उहाँ रिटायर्ड हुनुहुन्छ, सेमी रिटायर्ड उहाँलाई भन्न सकिन्छ। तैपनि निरन्तर क्रियाशील रहनुभएका व्यक्तित्व हुनुहुन्छ आजको हाम्रो विशेष अतिथि। त्यसै गरी यो आजको कार्यक्रमलाई अझ विशेष र अझ सशक्त बनाउनको लागि हामीसँग यो एनआरएनको आफ्नो कार्यक्रम भएको नाताले साहित्यप्रति अत्यन्त ठुलो लगाव राख्नुहुने र उहाँकै प्रयासमा यी कार्यक्रमहरू हामी सम्पूर्ण श्रोता एवं दर्शक र एनआरएन समुदायमा पुर्याउन सकिरहेका छौँ। एनआरएनका पूर्व अध्यक्ष संस्थापक मध्येका एक जीवा लामी छाने अनि यो नेपाली भाषा साहित्य संस्कृति तथा प्रवर्धन समितिका अध्यक्ष उहाँ एनआरएनको पूर्व कोषाध्यक्ष समेत हुनुहुन्छ, जसले हामीलाई विशेष गरी भगवतीजीले जुन कार्यक्रम सुरुवात गर्नुभएको छ यसलाई सदैव प्रेरणा र मार्गनिर्देशन दिइरहनु भएको छ अध्यक्ष हिक्मत थापा। अनि एउटा गौरव, प्रवास डायस्पोरा, अझ डायस्पोरा शब्द नेपाली साहित्यमा बढी चल्छ, डायस्पोरामा अवि सरले पढाएको विद्यार्थीको एउटा सफलता, अवि सरको विद्यार्थी मात्र होइन एउटा सिङ्गो नेपाली पहिचानको पहिलो निर्वाचित जनप्रतिनिधि जो अमेरिका जस्तो विशाल प्रजातान्त्रिक मुलुकको राज्यको एउटा विधानसभा सदस्य हुनुहुन्छ, हाउस अफ डेलिगेट्स भनिन्छ, संयोगले उहाँ आफै पनि साहित्यमा आबद्ध हुनुहुन्छ, नेपाली र अङ्ग्रेजी दुवै साहित्यमा, र अवि सरको विद्यार्थी पनि हुनुहुन्छ, हाउस अफ डेलिगेट मेरिल्यान्ड स्टेट डिस्ट्रिक्ट 8 का ह्यारी भण्डारी, नेपालको पर्वत जिल्ला मूल थलो भएर सन् 2005 अमेरिकालाई कर्मथलो बनाउँदै 2019 संसदमा प्रवेश गर्नुभएका एकजना नेपाली युवा हुनुहुन्छ जसले नेपालीहरूको सिङ्गो पहिचानलाई उच्च बनाउनु भएको छ। आजका विशेष अतिथि अवि सरसँग पुग्नुभन्दा अगाडि म सबैभन्दा पहिला हाम्रा समितिका अध्यक्ष
नेपाली भाषा साहित्य संस्कृति तथा सम्पदा प्रवर्धन समितिका अध्यक्ष हिक्मा थापालाई म आजको प्रमुख आकर्षक व्यक्तित्व उच्च व्यक्तित्व अतिथि प्राध्यापक डाक्टर अभि सुवेदीजी सर हामीले सम्मानपूर्वक सर भन्छौँ, तर अब यो कार्यक्रमको औपचारिकतामा मैले जी पनि भने यसलाई अन्यथा नलिदिनु होला। त्यसै गरेर हाम्रा सल्लाहकार हुनुहुन्छ एनआरएनका फाउन्डिङ र फर्मर प्रेसिडेन्ट जीवाजी र हाम्रो डेलिगेट ह्यारी भण्डारी, उहाँहरू सबै र सबै दर्शकलाई छोटो स्वागत गर्नको लागि आग्रह गर्दछु म हेमजी। म्युट छ, अनम्युट गरिदिनु होला कृपया, तपाईँ म्युटमा हुनुहुन्छ। सबैलाई यो कार्यक्रम सुनिरहनु भएका संसारभरिका गैर आवासीय नेपाली साथीहरू र नेपालका साहित्यिक शुभेच्छुक दर्शकहरू सबैमा हार्दिक नमस्कार छ। गैर आवासीय नेपाली सङ्घको भाषा साहित्य संस्कृति तथा सम्पदा प्रवर्धन समितिले गरिराखेको एउटा कार्यमध्ये प्रवासी प्रवाह जुन साहित्यिक श्रृङ्खला हामीले चलाइराखेको छौँ आज विश्व श्रृङ्खलामा पुगिरहेको छ। यतिसम्म यहाँहरूले गर्नुभएको मायाको लागि नेपालका स्रष्टाहरू नेपाली भाषा साहित्यका स्रष्टाहरूलाई हामी आभार व्यक्त गर्न चाहन्छौँ र आजको यस कार्यक्रम हाम्रो लागि विशेष छ र विशेष रहनेछ। आज विश्व श्रृङ्खलामा पुग्दा हामी सबैका गुरु नेपाली भाषा साहित्य संस्कृति नाटक अब बौद्धिक व्यक्तित्व अङ्ग्रेजी भाषा र त्रिभुवन विश्वविद्यालयका एउटा इतिहास गौरव गुरु अविश्वविद्या हामीसँग हुनुहुन्छ र डायस्पोरा नेपाली डायस्पोराको बारेमा प्रवासी नेपालीहरूका बारेमा प्रवासी नेपालीहरूले डायस्पोरामा भएको भाषा साहित्य संस्कृति जनजीवनका सबै बारेमा उहाँका मनका लागेका कुराहरू बोलिदिनुहुनेछ र हाम्रो डायस्पोरा हामी कसरी हिँडिराखेका छौँ कता गइराखेका छौँ भन्ने धेरै कुराहरू उहाँबाट थाहा पाउनेछौँ। म आदरणीय गुरु अभि सुवेदीज्यूलाई स्वागत गर्दै र आज यस कार्यक्रममा जोडिनुभएका उहाँलाई स्वागत गर्न पुग्नुभएका एनआरएनका पूर्व अध्यक्ष जीवा लामी छानेज्यू र हाम्रा नेपाली डायस्पोराका गौरव ह्यारी भण्डारी जो त्यहाँका प्रदेश सभाको सांसद हुनुहुन्छ उहाँलाई पनि स्वागत गर्दै म कार्यक्रम अगाडि बढाउन अनुरोध। धन्यवाद हेकमजी। यो कार्यक्रमलाई हामीलाई पर्दा पछाडिबाट विभिन्न माध्यमबाट प्रत्यक्ष प्रसारण सहयोग गराउनु भएको छ। यसै कमिटीमा रहनुभएका सञ्चारकर्मी मित्र नृपेश सुकृतिजीले हामीले scotnepal.com, inepolis.com, londonnepalnews.com, गोर्खा रेडियो, nepalbritain.com, साझापाना.com र युरोप नेपाली खबर लगायतका विभिन्न अनलाइन र सञ्चार माध्यम मार्फत पनि यसलाई प्रत्यक्ष प्रसारण गरिदिएका छौँ र यो एनआरएनको भाषा साहित्यको फेसबुक पेजबाट यो प्रत्यक्ष प्रसारित छ। अब म छोटोमा आज अभिसरसँग वार्तामा प्रवेश गर्नुभन्दा पहिला हामीसँग रहनुभएका दुईजना अतिथि मध्ये अभिसरका विद्यार्थी मेरिल्यान्ड हाउस अफ जनरल एसेम्ब्लीका निर्वाचित पहिलो नेपाली मूलको युवा निर्वाचित व्यक्तित्व अमेरिकाले मात्र होइन सम्भवतः त्यो लेभलमा डायस्पोरामा निर्वाचित हुने पहिलो व्यक्तित्व हाम्रो युवा व्यक्तित्व ह्यारी भण्डारी हुनुहुन्छ। पर्वत मूल थलो भएर अमेरिका आएर पनि अमेरिकाको मूलधारको राजनीतिमा आफूलाई निर्वाचित गराएर हामी अल्पसङ्ख्यक छौँ हामी थोरै छौँ तर पनि एउटा प्रतिनिधि बन्ने काममा निर्वाचित भएर जहाँ प्रवेश गर्नुभएको छ उहाँ संयोगले अभिसरको विद्यार्थी पनि हुनुहुन्छ। ह्यारी भण्डारी डेलिगेट ह्यारी भण्डारी तपाईँलाई संक्षेपमा आफ्ना सन्देशका लागि म आग्रह गर्दछु। सर्वप्रथम धन्यवाद यसरी यो अपर्च्युनिटी दिनुभएकोमा एनआरएनको ल्याङ्ग्वेज लिटरेचर कल्चर एपको सम्पूर्ण टिमलाई हाम्रो जीवा लामी छाने दाई एकमत दाई हाम्रो भगवतीजी अनि गौतमजी निरपेशजी सम्पूर्णलाई मेरो एकदमै हार्दिक नमन छ। र सर्वप्रथम त म अभि सुवेदी सरको बारेमा तपाईँहरूले भनि नै हाल्नुभयो उहाँ एउटा लिभिङ लिजेन्ड पनि हुनुहुन्छ। उहाँको सेन्स अफ ह्युमर उहाँको इन्टलेक्चुअलिटीको म आफै पनि एकदम बेनिफिसियरी हो। सो आम सो प्राउड कि टु कल हाम्रो अभि सुवेदी सरलाई सर भन्दाखेरिमा र यसरी यो फोरममा सरलाई भेट्दाखेरिमा आम सो ग्ल्याड इन इट वाज सच एन अनर। सरले किर्तिपुरमा पढाउनु भएको सरले सेक्सपियरको नाटक हेर्दा गोबर गोबर कसले कुद्छ भन्ने जस्तो एकदम हि डज ब्रिङ द्याट कन्ट्रास्ट लाइफमा सधैँ सर कहिले पनि नथाक्ने लेखेर त्यो जुन एउटा कमिटमेन्ट छ जुन एउटा क्यारेक्टर सरमा छ जुन एउटा सरमा कन्फिडेन्स छ इट हेज बिन
सो सरियल जस्तो लाग्छ ओभर द लास्ट फ्यु इयर्स डिकेड्समा इट हेज बिन सो अनर नेपाल र नेपालीको लागि सर जस्तो एउटा व्यक्तित्व पाउनु र जुन सरले नाटकको क्षेत्रमा जुन नेपालमा नाटकको क्षेत्रमा रिभाइभ गर्नुभयो तपाईँको र जुन एउटा कन्फिडेन्स दिनुभयो आई क्यान नट थ्याङ्क यु एनफ फर हेल्पिङ टु ब्रिङ पिस अफ माइन्ड टु द्याट इन्टलेक्चुअल कम्युनिटी द्याट्स सो इम्पोर्टेन्ट हजुरको एन्ड अगेन थ्याङ्क यु फर यर टाइम अन सन्डे हाम्रो इस्ट कोस्टमा र आई विल लभ टु लिसन टु यु यर थट्स एन्ड आई अलवेज डु द्याट एन्ड आई थ्याङ्क यु फर अल यु डु इन एडभान्सिङ हाम्रो साहित्यलाई हाम्रो चेतनालाई र एउटा डेमोक्रेटिक कजलाई तपाईँको द्याट्स अल अबाउट डेमोक्रेसी अल अबाउट द ह्युमन राइट्स अल अबाउट लाइफ लिबर्टी एन्ड पर्स्युट अफ सोसियल ह्याप्पिनेस हाउ अ पर्सन क्यान बी ह्याप्पी एन्ड यु आर अ ट्रु इन्सपिरेसन एन्ड आई नो आई विल नट द ओन्ली वान विच इज दिज वर्ड्स एन्ड एब्सोल्युटली आइ एम सो अनर एन्ड सो आइ एम सो हम्बल टु सी सरलाई यो फोरममा एन्ड विस यु अल द बेस्ट गौतमजी तपाईँको यो प्रोग्रामको लागि थ्याङ्क यू थ्याङ्क यू उहाँ चाहिँ यो अमेरिकाको राजनीतिमा स्टेट तहमा काम गर्दाखेरि उहाँहरू निर्वाचित जनप्रतिनिधिको रूपमा कानुन बनाउनुहुन्छ राज्यका लागि आवश्यक कानुन बनाउने मध्ये पनि एउटा महत्त्वपूर्ण विभाग छ उहाँहरूको कमिटी हेल्थ एन्ड गभर्मेन्ट अपरेसन कमिटी त्यसमा हुनुहुन्छ र यो डेमोक्रेटिक पार्टीको नेसनल यङ सेक्रेटरी भएर पनि काम गर्नुभएको छ अहिले मेरिल्यान्ड डेमोक्रेटिक पार्टीको चाहिँ उहाँ सेन्ट्रल कमिटीमा हुनुहुन्छ यति जानकारीपछि तपाईँहरूलाई म दर्शकको रूपमा कार्यक्रमको प्रत्यक्ष संवाद हेरिदिनको लागि आग्रह गर्दछु र म एनआरएनका संस्थापक पूर्व अध्यक्ष नेपाली भाषा साहित्यप्रति उहाँको जुन लगानी इन्ट्रेस्ट छ चासो रुचि र काम पनि गरिरहनु भएको छ आजका विशेष अतिथिलाई आफ्ना मन्तव्यसहित कार्यक्रम अगाडि बढाउनको लागि म जीवाजीलाई आग्रह गर्दछु र हामी विशेष अतिथिसँग जोडिनेछौँ धन्यवाद गौतमजी नमस्कार सबभन्दा पहिला अभिसारलाई म गैरावासी नेपाली सङ्घको भाषा साहित्य समितिको यो जो प्रवासी प्रभा को आज विषम श्रृङ्खलामा समय निकालेर आइदिनु भएकोमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु आभार व्यक्त गर्छु सरको म एकदमै धेरै ठुलो सम्मान गर्ने व्यक्तित्व हुनुहुन्छ अघि पनि गौतमजीले भन्नुभयो हरिजीले पनि भन्नुभएको छ सरका नेपाली र अङ्ग्रेजी साहित्यमा समान रूपमा कलम चलाउन सक्ने नेपालमा थोरै व्यक्तित्वहरूमा मध्ये मलाई लाग्छ सरलाई एउटा टावरिङ फिगर नै भन्दा पनि यो अत्युक्ति नहोला र जुन यो बौद्धिकता छ त्यो हामी सबै प्रशंसा गर्छौँ म सरको नियमित रूपमा आउने जुन बौद्धिक लेखहरूको सधैँ पढिँदै रहन्छु र सरलाई यहाँ पाउँदा खुसी लागेको छ आज धेरै बोल्नुभन्दा पनि सरको जुन एउटा निरन्तर लेखिरहने जुन एउटा उ छ त्यो अझ सृजनशीलता अझ बढोस् सरको बौद्धिक खुराकहरू हामीले सधैँ पढ्न पाऊँ अनि सरका संसारभरि गइरहेको नेपाली सङ्घको अहिले 80 देशमा हाम्रो शाखा विस्तार भएको छ मलाई लाग्छ 80 देशमा सरका हजारौँ हजार विद्यार्थीहरू काम गरिरहेका होलान् त्यहाँ पढिरहेका पनि होलान् र हामी संसारभरि नै सरलाई अनुकूल हुँदाखेरि आउनुभयो भने स्वागत गर्न पनि पर्खेर बसेका छौँ यो पनि म भन्न चाहन्छु र म आफू चाहिँ अहिले जर्मनीमा छु अनुकूल हुँदाखेरि म सरको घर पनि पुगेको छु म्याडम सहित आउनु होला युरोपतिर आउनुभयो भनेदेखि हामी एकदमै खुसी हुनेछौँ स्वागत गर्नेछौँ र सरको सुस्वास्थ्य दीर्घायुको कामना गर्छु यति मात्र भने र त्यसै गरी आज हरि भण्डारी हुनुहुन्छ उहाँलाई पनि स्वागत गर्न पाउँदा खुसी लागेको छ हरिजी तपाईँ चाहिँ नि हामी गइरहेपछि नेपालीहरू सबैको एउटा गौरव गर्न लायक व्यक्तित्व हो र म तपाईँ यति मात्र भन्छु तपाईँ यङ हुनुहुन्छ तपाईँले जुन एउटा हाइट अहिले चाहिँ गेन गर्नुभएको छ यो अमेरिका एउटा प्रजातन्त्रको सबभन्दा ठुलो मुलुक मानिन्छ र एउटा अङ्गीकृत नागरिकले अमेरिकामा पाउन सक्ने सफलताको सबभन्दा उच्च बिन्दुमा तपाईँलाई पुग्नुलाई सफलता मिलोस् भन्ने पनि म कामना गर्छु र आज मैले धेरै कुरा भन्नुभन्दा पनि सरलाई सुन्ने हो म अन्त्यसम्म पनि रहनेछु भन्दै यति मात्र मैले भन्न चाहेँ धन्यवाद धन्यवाद हामी प्रारम्भिक चरणमा आजको कार्यक्रमका बारेमा अलिकति चर्चा गर्न लाग्यौँ भगवतीजी अब हामी औपचारिक रूपमा हाम्रा आजका अतिथि वक्तासँग सुरुवात गर्नेछौँ केही जिज्ञासा आदरणीय दर्शकवृन्द अभिसरसँग सम्बन्धित केही जिज्ञासाहरू छन् भनेदेखि तपाईँ हामीलाई म्यासेज गर्न सक्नुहुनेछ भगवतीजीले हेर्नुहुनेछ निरपेशजी पनि हुनुहुन्छ भगवतीजी अब हामी अभिसरलाई स्वागत गरौँ
प्राध्यापक डाक्टर अभि सुवेदी सर, तपाईँलाई यो प्रवासी प्रवाहको 20 औं श्रृङ्खलामा हार्दिक स्वागत छ। धन्यवाद। आज हामीलाई कहाँबाट कार्यक्रम सुरु गर्ने होला भन्ने एक किसिमको अलिकति अप्ठ्यारो पनि छ। एउटा बहुआयामिक व्यक्तित्व, तर कहाँबाट उठान गरेर हामीले यो समयको 45 मिनटदेखि 1 घन्टासम्मको समयमा तपाईँबाट अधिकतम जानकारीहरू लिने साहित्यको क्षेत्रमा भने अलिकति अप्ठ्यारो पनि भइरहेको छ। कसरी सुरु गरौँ होला सर, सरसँगको यो कार्यक्रम? अनि यसलाई अत्यन्तै सहज बनाऊ, साधारण कुराकानी जस्तो, यसमा केही छैन। त्यसो भएपछि यो आफै खुल्दै जान्छ, कुराकानी हो। म यो हामी डायस्पोरामा छौँ, डायस्पोरासँग सम्बन्धित विषयबाट तपाईँलाई प्रश्नको उठान गर्न चाहन्छु। अहिले सेमी रिटायर लाइफ जस्तो तपाईँले बिताइरहनु भएको छ, डायस्पोराले नेपाली साहित्यमा योगदान पुर्याएको छ र पछिल्लो समय उखानमा पनि भनिन्छ, नेपाल गए कपालसँगै, बर्मा गए कर्मसँगै। अर्थात् अघि जीवाजीले सुरुवातमा भन्नुभयो जस्तै 80 देशमा गैरवासीय नेपाली सङ्घको एउटा नेटवर्क इस्टाब्लिस भइसकेको छ, र त्योभन्दा पनि बढी जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि। अर्थात् नेपाली भाषा साहित्य प्रेमीहरूको क्षेत्र फराकिलो हुँदै गएको छ। एउटा बौद्धिक व्यक्तित्व अनि एउटा सिद्धहस्त साहित्यकार, समालोचकको आँखामा डायस्पोराको नेपाली साहित्य कतातिर जाँदैछ? यो प्रश्न अत्यन्त सरल सुनिए पनि अत्यन्त गम्भीर प्रश्न हो, किनभने यसले विशेषज्ञताको माग गर्छ। डायस्पोराको साहित्य अध्ययन गर्ने धेरैजना हुनुहुन्छ, मेरा विद्यार्थीहरूले भर्खरै एउटा पिएचडी पनि सकेका छन् यसपै यसैमा, अनि पहिलाका मेरा साथी वरिष्ठ प्राध्यापक गोविन्द भट्टराई, मेरो लन्डनमा बस्ने प्रोफेसर माइकल हट, अनि अरू मित्रहरूले चाहिँ यो डायस्पोरा विषयमा धेरै लेख्दै आउनुभएको छ। तर आजै पनि मैले, अनि अहिले भर्खरै एउटा मेरो विद्यार्थी इटहरीको डाक्टर रामजी तिमिल सिन्हा, उनले चाहिँ नै डायस्पोरामै पिएचडी भर्खर सकेर अहिले त्यसैको जोसमा छन्, उनीहरूसँग धेरै उहाँहरूसँग धेरै जानकारी छ। मलाई चाहिँ नै नित्य यसमा चाहिँ नै लागि नरहेको हुनाले, कुन कुन कृति लेखियो, कस्तो लेखियो, कहाँ कहाँ लेखियो भन्ने चाहिँ म सक्दिनँ। तर केही विशेष यसका सैद्धान्तिक धारहरू, डायस्पोराको साहित्य कस्तो हुन्छ र हाम्रो नेपालीको डायस्पोराको साहित्यमा पुग्नुको ट्र्याक त्यो के हो भन्ने चाहिँ आफ्नो एउटा धारणा छ। जस्तै साहित्यबाट सुरु भयो, बाहिर बसेर साहित्यको साधना गर्ने, साहित्यको संस्था बनाउने, साहित्यका संवाद गर्ने, साहित्यका प्रकाशन गर्ने, यो विधिलाई म चाहिँ एउटा महत्त्वपूर्ण उपलब्धि मान्छु। कुनै पनि जमातको, कम्युनिटीको अथवा देशको मानिसहरू कुनै ठाउँमा जाँदाखेरि उनीहरूले हासिल गर्ने एउटा अत्यन्त विशिष्ट उपलब्धि मध्ये साहित्य हो। साहित्यको रचना गर्नु भनेकै नै त्योसम्म ठुलो उपलब्धि हो। र पढ्दै गएँ, आज दिउँसो पनि पढिराखेको थिएँ, धेरै रचनाहरू भएका छन्, धेरै कुराहरू, किताब यहीँ नै निस्किएका छन्, एकाडेमीले तयार गरेको रहेछ, बाहिर ब्रिटेनतिर तयार भएको रहेछ, डायस्पोराका चाहिँ कलेक्सनहरू, कविताका, कथाका, नारी कथाका धेरै कलेक्सन रहेछन्, र त्यसमा एउटा स्कलरहरूमा, क्रिटिकहरूमा डिबेट पनि रहेछ, कतिलाई डायस्पोरा भन्ने, कतिलाई नभन्ने, म त्यसमा जान चाहन्न। यो चाहिँ नि साधारण अर्थमा के लिएको रहेछ भन्दाखेरि, बाहिर अनेकौँ कामले बस्ने र गएको देशमा, मुलुकमा स्थापित भएर काम गर्ने, सांसदै भइसकेपछि, भनेपछि त्यो मुलुकमा सांसद भएर तपाईँको लेजिस्लेटर हुनु भनेको सायद यो युनिक एक्जाम्पल होला, यो अद्वितीय मैले थाहा पाएको छैन। भारतको अगाडिका उदाहरणहरूका कुरा गर्दाखेरि आउँछ होला, तर यसरी वेस्टर्न हेमिस्फियरको अमेरिका जस्तो देशमा हुनु, त्यो पनि मेरो निम्ति गौरवको लागि विद्यार्थी हुनु, र साहित्यहरू एकताबद्ध भएर साहित्यमा अभिव्यक्तिको भाषा खोज्नु, मलाई लाग्छ डायस्पोराको साहित्यको एउटा अत्यन्त महत्त्वपूर्ण एउटा सिम्बोलिक, प्रतीकात्मक
उत्साहीबाट प्राप्त गर्ने विषय हो भन्ने म ठान्छु। यतिमै भन्नुहोस्, एउटा समालोचनात्मक क्षेत्रको दृष्टिकोणबाट चाहिँ यो डायस्पोरिक साहित्यलाई चाहिँ तपाईँले कसरी बुझ्नुहुन्छ? तपाईँको व्यक्तिगत बुझाइ चाहिँ समालोचनामा चाहिँ सुरु गर्दाखेरि जस्तै कस्तो भन्दाखेरि, पहिला त यो बाहिर थिएन नि त। पहिला यसको सम्बन्ध कहाँबाट सुरु भयो भन्दाखेरि, यो इट्स एउटा सैद्धान्तिक उसमा डबल बाइन्ड भन्छ नि, यो त्यो पनि हो यो पनि हो, दुइटै चिजले बाँधिएको एउटा बडो अप्ठ्यारो विषय हो। जस्तै पहिला सुरुमा हामीसँग भएको पहिलो डायस्पोराको चाहिँ हामीले यसलाई डिल गरेको त भारत र नेपाल बिचको हो के डायस्पोरा। त्यो त्यो प्रसङ्गमा म जोडिन्छु अहिले, तर हामी जुन गैर आवासीय डायस्पोरा डायस्पोरिक गतिविधिको बारेमा केन्द्रित छौँ, तपाईँले उठान गर्न खोज्नु भएको जिज्ञासालाई मैले लिपिबद्ध गरेको छु, म अहिले सोध्नेछु तपाईँसँग। हामी त्योभन्दा बाहिरको क्षेत्रमा जाउँ, सैद्धान्तिक ढङ्गले त्यो कुरा उठेको हो वास्तवमा, त्यसरी सुरु हुँदै हुँदै अब एनआरएनएले चाहिँ नै रिप्रेजेन्ट गर्ने डायस्पोराको भन्दाखेरि मैले देखेको बुझेकोमा चाहिँ नै त्यसभित्र उनी स्रष्टाहरू लेखकहरूले लेखेका जति साहित्य पढेको छ मैले कोट गर्न सक्दिनँ, उहाँहरूको राइटिङमा चाहिँ के छ भन्दाखेरि एउटा अघि नै भने डबल बाइन्ड द्वैतता, नेपालतिरको सेन्टिमेन्टहरू धेरै छ तर आफू पुगेको ठाउँको विषयमा थिमहरू छन्, यो किसिमको दुईवटा किसिमको इम्पल्सहरू चाहिँ मैले देखिराखेको छु डायस्पोराको त्यो चाहिँ साहित्यको थिमहरूमा, यो दुईवटाको डबल बाइन्ड एउटा इम्पल्स, यो सबै डायस्पोरिक साहित्यको चरित्र नै हो। त्यस कारण के देखेको छ भने एउटा चाहिँ के भने अत्यन्त सहज भएर लेख्ने, त्यो एउटा क्वालिटी देखेँ। अर्को कुरा, अहिलेसम्म चाहिँ मैले पढेको थाहा पाएकोमा चाहिँ धेरै नै यो परैको भएर एकदम एलियनेट भएर लेखिहालेको अवस्था चाहिँ छैन, नेपालसँग जोडिएको लिङ्क भएकै साहित्यको रचना चाहिँ भएको मेरो अनुभव, मेरो अनुभवमा छ। त्यसो भएको हुनाले यो चाहिँ नि अगाडि राम्रो उसमा गएको छ। अस्ति क्यानाडामा जाँदाखेरि एक वर्ष कति अगाडि चाहिँ गएको थिएँ, त्यहाँ एउटा किताब हाम्रो उसको भाइ नाटकको भाइको विमोचन गरेको थिएँ, त्यसमा पनि छलफल भएको थियो। त उहाँले उहाँ बसेर पनि त्यहाँको विषय पनि लेख्नु भएको छ, यहाँका इस्युजहरूमा पनि लेख्नु भएको छ, अनि त्यो लेखेर उहाँको कम्युनिटीलाई पनि सम्बोधन गर्नुभएको छ, यताको कम्युनिटीलाई पनि सम्बोधन गर्नुभएको छ। त्यस त्यो भएको हुनाले डायस्पोरिक साहित्यको वास्तवमा चरित्र त्यही नै हो। अहिले मैले बुझेको देखेकोमा चाहिँ यो चाहिँ नि एनआरएन एले रिप्रेजेन्ट गर्ने कम्युनिटीको लेखकहरूले लेखेको साहित्यमा त्यही नै छ। यहाँले अहिले बताउनु भएको एउटा समालोचक समालोचकीय दृष्टिकोणले जसरी आफ्ना कुराहरू राख्नुभयो, गौतमजीले सोधे जस्तै गरेर, अहिले चाहिँ यहाँ चाहिँ विशेष गरी अनुवादक पनि हुनुहुन्छ, अनुवाद पनि गर्नुहुन्छ यहाँले, विशेष गरी जापानिज हाइकुहरू चाहिँ अझै धेरै राम्रोसँग यहाँले अनुवादहरू गर्नुभएको छ। डायस्पोरामा बसेर लेख्नेहरूलाई प्राय जसो डायस्पोरिक साहित्यलाई साहित्य नभइदिएको भए नेपाली साहित्यमा जुन अहिलेको जस्तो आकार, अहिलेको जस्तो त्यो फराकिलोपन आउँथ्यो कि आउँदैन थियो, कस्तो लाग्छ यहाँलाई? अनि त्यो त कस्तो भन्दाखेरि, डायस्पोराको साहित्य भएकोले व्यापकता भयो भन्ने अर्थमा हजुर, त्यो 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 त्यस एक अर्थमा चाहिँ त्यो व्यापकताको चाहिँ कसरी हेर्छु भन्दाखेरि, बाहिर बस्ने नेपालीहरूको विस्तार छ नि त, धेरै ठुलो व्यापक विस्तार छ नि त। जहाँ कोही मान्छे विस्तारित छ र कुनै न कुनै आधार खोजेर सँगै आउन खोज्छ, त्यसमा भावनाको बाटो लिएर एक्सप्रेस गर्न खोज्छ भन्दाखेरि त्यो ठुलो उपलब्धि हो। त्यसो भएको हुनाले व्यापकता त्यो अर्थमा बुझ्नुपर्छ, किनभने अघि परिचयमै भयो कि यति कतिवटा देश भन्नुभयो, त्यो 80 देशमा नारायण, त्यो सानो ठुलो सानो उपलब्धि होइन नेपाली डायस्पोराको निम्ति। त्यस अर्थमा व्यापकताको अर्थ हो, तर के छ भने सबै लेखनको बाहिर लेखिएका सबैको चाहिँ एउटा कनेक्टिभिटी चाहिँ नेपालसँग रहिरहनु र यहाँ संवादको स्थिति रहिरहनु, यहाँको साहित्यकारहरूले गएर बोल्नु, किताबहरू लेख्नु, सम्पादन गर्नु, यो सब चाहिँ भइराखेकोले गर्दाखेरि अहिलेसम्म एउटा ब्रिज जुन छ त्यो लिङ्क चाहिँ यति व्यापक कम्युनिटीसँग रहिरहनु मैले देखेको सबभन्दा ठुलो अहिलेको उपलब्धि हो। अनि यो नेपाली साहित्यलाई विश्व साहित्यमा लैजानको लागि चाहिँ अनुवाद साहित्य कतिको आवश्यक छ? यहाँ चाहिँ एउटा अनुवादक पनि हुनुहुन्छ, अनुवाद आवश्यक छ, तर यहाँ एउटा
हामीले के बुझ्नुपर्छ भन्दाखेरि हामीले लेखेको साहित्यहरू जुन छ अहिले झन् नेपालीमै लेख्छौँ, अनि धेरैजसो नेपालीमै लेख्छौँ। एउटा के छ भने व्यापक ठुलो कम्युनिटी बाहिर भयो, अहिले हामी संवाद पनि नेपालीमै गर्दैछौँ, सुन्नेहरू नेपालीमा, लेख्ने नेपालीमा। त्यस कारण पहिलो कुरा चाहिँ के छ भने हाम्रो रिडिङ पब्लिक, जसलाई अङ्ग्रेजी हुन्छ, त्यो रिडिङ पब्लिक पनि नेपालीमा तयार छ, त्यसको लागि पनि लेखिन्छ। अब क्वेसन के आउँछ भने त्यो रिडिङ पब्लिकको लागि लेखिने चिजलाई अनुवादको कुरा भएन, तर अब हामीले बाहिर अर्को भाषी मानिसलाई, अर्को भाषाको मान्छेलाई अङ्ग्रेजीमा बुझ्ने भनौँ न, अथवा फ्रान्समा छन् फ्रेन्च, जर्मनीमा छ भने जर्मन भाषा, अहिले ब्रोडली चलेको चाहिँ अङ्ग्रेजी छ, अब त्यसमा अनुवाद गरौँ भन्ने लाग्यो भने यति धेरै व्यापक मान्छे भइसकेपछि, अङ्ग्रेजीमा एक्सेस भएपछि, परिचय भएपछि, सम्पर्क भएपछि, प्रकाशनसँग सम्बन्ध भइसकेपछि, बाहिर बस्ने नेपालीहरूले एउटा चाहिँ अनुवाद गरिआएको पनि देखियो, अनुवाद भएको देखियो। जस्तै आजको एउटा कलेक्सनहरू यता नोटमा जान चाहन्न, देखियो ब्रिटेनमा पब्लिस भएको रहेछन् ट्रान्सलेसनहरू, कोही अङ्ग्रेजीमै लेख्नेहरू पनि हुन्छ अमेरिकातिर, उहाँहरू पनि वेल नोन हुनुहुन्छ, मन्जुश्री र सम्राट उपाध्यायहरू उहाँहरू जस्तो चाहिँ उहाँहरू अङ्ग्रेजीमै लेख्नुहुन्छ। यतापट्टि चाहिँ नि ब्रिटेनमा बस्ने, पहिला अब लाहोरमा पनि काम गर्नुभएको उहाँहरूले कम्पाइल गर्नुभएको पनि आज लिस्ट गरेका छु, अनुवाद उहाँहरूले नेपालमा पनि अनुवाद भएको छ, जसमा बाहिरको बाहिर लेख्नेहरूको अनुवाद भएको छ। त्यस कारण मेरो भगवतीजीको प्रश्नको उत्तर चाहिँ मेरो के छ भन्दाखेरि, अनुवाद जरुरी छ, आवश्यक छ। अहिले नारायणको सन्दर्भमा चाहिँ नेपालीमै लेख्दा गरेर नेपालीमै कम्युनिकेसन गर्न प्रशस्त रिडिङ पब्लिक तयार भइसक्यो। त्यसो भएको हुनाले हामी सबैले विचार गरेर बाहिर कसरी लाने भन्ने सबैले विचार गर्नुपर्छ, त्यो नेपालभित्रकोले मात्र होइन कि बाहिर सबै 80 देशमै बस्नेहरूलाई, साहित्यमा चासो हुनेलाई, अरूले हामीलाई पढुन् भन्नेलाई, यो चाहिँ आवश्यक छ भन्ने मेरो जहिले पनि धारणा रहिआएको छ। तर अनुवाद अलि राम्रो हुनुपर्छ भन्ने चाहिँ यो फेरि दोहोऱ्याउन चाहन्छु। रविन्द्रनाथ ट्यागोरले अन्तिम बुढेसकालमा एउटा चिठी लेख्नुभएको छ अङ्ग्रेजलाई, के भन्नुभएको छ भन्दाखेरि, तिमीहरूलाई खुसी पार्ने भएर मैले आफ्नो कविता अनुवाद गरेँ आफै, अब वृद्ध भएँ, मेरो समय छैन, संसारभरि फैलिएँ, यसो अहिले हेर्छु सबै बर्बाद गरेँ छु मेरा कविता, यो मैले धेरै ठुलो रिग्रेट गरेँ, म त्यो रिग्रेटसँग बुढो भएँ, अबदेखि म वाचुन्जेल यो गल्ती गर्ने छैन र अरूलाई पनि म त्यही भन्छु भन्दाखेरि, अनुवाद चाहिँ कसरी गरिन्छ भन्ने एउटा ठुलो विषय हो, यसमा हामी गम्भीर हुनुपर्छ। गौतमजी एकदम धन्यवाद सरलाई, हजुर अब सरलाई एकदमै राम्रा राम्रा कुराहरू हजुरसँग छ, त्यही भएर हजुर जानुहोस् त्यहाँ अगाडि बढ्नुहोस्, म सरको लागि केही जिज्ञासाहरू आएछ भने हेर्छु। धन्यवाद भरतजी, यही भरतजीले उठान गरेकै सन्दर्भमा जोडियौँ फेरि हाइकु र अनुवाद साहित्य। तपाईँले पटक पटक कार्यपत्रहरू प्रस्तुत गर्ने क्रममा धेरैवटा फोरमहरूमा भन्नुभएको छ हामीले अनुवादमा स्तरीयता कायम गर्न सकेनौँ र अहिले पनि हामीसँगको संवादमा पनि यसलाई जोड दिनुभएको छ। हाम्रो कमजोरी कहाँ हो? जस्तै विश्व साहित्यमा नेपाली अनुवाद साहित्यलाई स्थापित गराउनको लागि गैर आवश्यक नेपाली सङ्घले के गर्न सक्छ र हाम्रा कमजोरीहरू के हुन्? यी दुईवटा पाटोमा सकिसकेपछि हामी जापानबाट अनि नेपाली हाइकुमा शङ्कर लामी छाने अनि प्राध्यापक डाक्टर अभि सुवेदीसँग हाइकुसँग जोडिनेछौँ। यसमा अनुवादको विषयमा 2 दिन अगाडि म लिङ्क आर्टिकल चाहिँ म पठाइदिन्छु, कान्तिपुरमा निस्केको छ, अङ्ग्रेजीमा नेपाली कविताको अनुवादको मोह भन्ने शीर्षक मेरो यही अस्तिको शनिबारमा निस्केको छ, अङ्ग्रेजी कविताको अनुवादको मोह भन्ने, त्यसमा मैले थुप्रै कुराहरू लेखेको छु, धेरै पहिलादेखिको कुराहरू छ त्यसमा। लक्ष्मीप्रसाद देवकोटा अनि राजा महेन्द्रलाई खुब अनुवाद भएको हेर्न चाहन्थे, अनि इन्डियाको आरएसएसको मानिसहरूले गरेको अनुवाद त्यही उदाहरणदेखि लिएर, अनि पछि हिलरी क्लिन्टन नेपाल आउँदाखेरि साथीहरूले कविहरूलाई भेला गरेर उनको प्रशंसामा चाहिँ लेखाएर अनि त्यो अनुवाद गराएर, कोही कोही राम्रा छन्, कोही कोही चाहिँ अलिकति तैपनि उहाँको हातमा पुग्यो। मेरो भनाइ के भनेदेखि, अनुवाद राम्रो हुनुपर्छ भन्नुको अर्थ के भनेदेखि, भएका छन् अनुवाद राम्रा भएका छन्, त्यसरी नै केयरफुल्ली हुनु। अनि अर्को ढङ्गले त्यसमा के पनि भनेको छु भन्दाखेरि, अनुवाद भनेर चाहिँ लेखिदियो, जसले पनि अनुवाद गरिदियो, अङ्ग्रेजीमा पारिदियो भन्यो, अनुवाद भयो भनेपछि त्यसले नोक्सान केलाई गर्यो भने त्यो कविलाई नै नोक्सान गर्यो, त्यो कविलाई नोक्सान गरिसकेपछि बाहिर पढ्नेको
अगाडि हाम्रो चाहिँ जुन प्रभाव पर्छ त्यो बिग्रियो, त्यसो भएको हुनाले केयरफुल हुनुपर्छ मात्रै भन्न खोजेको हो मैले। एक दुई वर्ष अगाडि ब्रिटेनमा एउटा प्रोग्राममा चाहिँ गएको थिएँ, बोलाउनु भएको थियो बिएनआई आरएको, अनि त्यसमा जाँदाखेरि यति ठुलो कविता सङ्ग्रह लिएर गएको थिएँ अङ्ग्रेजीको, अनि भोलिपल्ट दिनु थियो चन्द्र लक्ष्मा भाइलाई दिनु थियो त्यो किताब, अनि राति यसो पढेँ, पढ्दाखेरि अब कति चाहिँ नि अब अनुवाद भएको छ नि हेरेपछि मलाई दिउँ कि नदिउँ भयो कि, यति ठुलो छ। अनि त्यस्तो चाहिँ नहोस्, अनि मैले त्यो नहोस् किन भने अनुवाद गर्ने योग्यता भएका धेरै मान्छेहरू छन् यहाँ बाहिर, यति ब्रोडली इङ्ग्लिस स्पिकिङ कन्ट्री अथवा फ्रेन्चमा जर्मनमा धेरै जस्तो इङ्ग्लिसकै प्रयोग छ, त्यस्तो दखल भएका सबै जान्ने मान्छेहरू हुनुहुन्छ। अनि एउटा कम्युनिटी बनाएर मेरो सल्लाह के छ भने तपाईँहरूले नै एउटा पढ्यो अनुवाद चाहियो भने, चाहिँदैन होइन नेपाली नै कम्युनिटी चाहिँ भइगयो भन्ने हो भने त्यो पनि ठिक छ, चाहिन्छ भन्ने हो भनेदेखि एउटा बनाएर के चाहिँ अनुवाद गर्ने, धेरै हत जसुकै नगरेर गरेर कस्तो कम्युनिटीले गरेर कसरी चेक गर्ने त्यस किसिमले गर्ने एउटा बनाउनु भयो भने मेरो एउटा सल्लाह थियो, गर्न सकिन्छ, धेरै सजिलो काम छ, तर हतार गर्नु भएन। अनि धेरै उत्साही भएर तुरुन्तै अङ्ग्रेजी भइगयो भरे के भयो चाहिँ थाहा छैन, अङ्ग्रेजी भइगयो भन्ने चाहिँ यो साइकोलोजीबाट चाहिँ मुक्त हुनुपर्छ भन्ने मेरो भनाइ हो, र यो काम सजिलो छ, गर्ने मान्छेहरू छन्। अङ्ग्रेजी साहित्यमा विशेष दखल राख्ने प्राध्यापक डाक्टर अभि सुवेदी, तपाईँसँग कुराकानी गर्दै गर्दाखेरि यो प्रसङ्ग जोड्न चाहन्छौँ, एनआरएनले एकाडेमीसँग यसबारेमा आवश्यक समन्वय र सहकार्य पनि गर्ने अनुवाद साहित्यलाई भनेर चाहिँ हामी जीवाजीकै कार्यकालदेखि नै केही कामहरू भएका छन्, यसलाई तपाईँले दिनुभएका सुझावहरूलाई पनि अहिले जीवाजी आफै पनि प्रत्यक्ष यहाँ हुनुहुन्छ, हिक्मजी हुनुहुन्छ, हामी एनआरएनमा रहेका डायस्पोरिक साहित्यका सर्जकहरू साहित्यप्रति अनुराग राख्ने व्यक्तिहरूबाट यो तपाईँको सुझावलाई मनन हुनेछ भन्ने अपेक्षा राख्दै अलिकति यो उठान भएकै विषयमा जोड्यौँ हाइको। तपाईँलाई खास गरेर यो पुस्ताले चिन्दाखेरि चाहिँ त्यो हाइकुलाई नेपाल भित्र्याउने व्यक्तित्व भनेर पनि चिन्छ, तर अध्ययन गर्दाखेरि साहित्यकार शङ्कर लामिछानेले नेपाली साहित्यमा हाइकुलाई प्रयोग गरेको देखिन्छ, तर प्राध्यापक डाक्टर अभि सुवेदी जापानी हाइकुबाट विशेष प्रभावित भएर त्यसलाई नेपाली शैलीमा हाइकुको प्रवर्धन गर्न काम गरेको हामीले यो तपाईँको बारेमा रिसर्च गर्दै जाँदाखेरि देख्यौँ। अलिकति अघि भगवतीजीले पनि उठान गर्नुभयो यो हाइकुकै विषय, र आजको अवस्था के छ छोटोमा यसमा कुरा गरौँ न। पहिला शङ्कर लामिछाने दाइले लेख्नु भएको मैले भेटेको रूपरेखाको कविता विशेषाङ्कमा थोरै हाइकु छन्, धेर छैन, धेर लेख्नु भएन। अनि त्यो बेला हामीलाई भन्नुभएको थियो भाइ यो जापानीको एउटा प्रयोग हो, खुब राम्रो छ भन्नु, लाग्ला कुनेत्रो पखेटामा झर यस्तै किसिमको त्यो फुलहरूलाई लिएर सानो सानो त्यसरी लेख्नु भएको थियो, अनि अत्यन्त आकर्षण गर्यो त्यसले, अनि उहाँले नै जैन दर्शन यसमा जोडिएको छ भन्नुभयो, म त्यो बेला विद्यार्थी थिएँ, उहाँसँग नजिक थिएँ। त्यसपछि उहाँले लेख्नु भएन, अनि केही समयपछि हिमाली पत्रिकामा हाइकुका एक दुईवटा अनुवादहरू केही अनुवाद गर्नुभएको देखेँ, पुष्कर लोहनीले छपाउनु भएको छ, अनि त्यस पछाडि खासै अरू चर्चा देखिएन। अनि म आफै हाइकु लेख्ने, मलाई हाइकुले प्रभावित गरेको हुनाले म हाइकु कविता लेख्थेँ, अहिले पनि लेख्छु। लेखेपछि अनि त्यसमा हाइकुको जापानी हाइकुको जेन हाइकु हिजोको हाइकु आजको हाइकुले प्रभावित भएको हुनाले यो चाहिँ नि जापान फाउन्डेसनको एउटा यहाँ जोसापर्सा भन्ने नेवार साहित्यको एकाडेमीले एउटा काम गर्थ्यो, त्यो काममा चाहिँ मैले इन्ट्रेस्ट देखाएपछि उहाँहरूले मलाई त्यो काम दिनुभयो, माधवलाल कर्मचारी उहाँ दिवङ्गत भइसक्नुभयो, अनि मैले त्यो अवसर पाएर धेरै जापानी हाइकुहरू अध्ययन गरेँ, त्यो पनि अङ्ग्रेजीबाट, जापानी जान्ने त कुरा भएन, अनि अङ्ग्रेजीबाट मैले अनुवाद गरेँ, साझाबाट त्यो सङ्कलन छापियो, जापानी हाइकु हिजो र आज भन्ने, त्यो व्यापक पढियो, मैले सोचेको थिइनँ त्यति फास्ट पढिन्छ भनेर सोचेको थिइनँ, धेरै पढ्यो, पढे कसले भन्दाखेरि युवा पुस्ताले पढे, अहिले त त्यो बेलाको युवा पुस्ता त अब निकै अगाडि नै पुगेको अवस्था होला, धेरै युवा पुस्ताले पढेर अनि लेख्ने मसँग क्युरियोसिटी राख्ने खोज्ने, त म पहिला ल्याएँ कि ल्याएन मलाई केही थाहा छैन, फेरि त्यसमा म त्यति खोजी पर्दिनँ, मलाई त्यो पहिलो हुने चाहना पनि छैन,
अनि नेपाली विभागको खोज्नेहरूले पत्ता लगाएर भन्नुभयो, सर तपाईँले त पहिला पनि लेख्नु भएको छ, पहिले प्रकाशित भएछ यस्तै, र राम्रै भयो। त्यसपछि अरूहरूले ल्याउनु भयो, क्षेत्र प्रतापजी आउनुभयो, अरूहरूले प्रकाशन गर्नुभयो, जहाँ पनि कविहरू पनि आएर त्यहाँ संलग्नता भयो। अनि त्यसरी त्यो हाइकुको चाहिँ नि अब कसरी त्यो किताबबाट प्रचार भयो म भन्न सक्दिनँ, त्यो भन्नु पनि हुँदैन, त्यस्तो दाबी गर्न मन लाग्दैन। तर हाइकुको प्रचार भयो त हुँदाहुँदै केही केही हाइकु बडो राम्रो हाइकुहरू पनि लेखिए। तर के भयो भन्दाखेरि पछि अलिकति हाइकुमा एउटा खतरनाक के छ भने चटक मात्रै जस्तो पनि हुनसक्छ, तिन लाइन लेखिदियो, पाँच सात पाँच भन्ने अक्षरको फर्मुला समातिदियो। तर हाइकु भनेको त एउटा जैन दर्शनमा एउटा कोवान हुन्छ, त्यसमा एउटा प्रब्लम हुन्छ, अनि त्यसलाई तिन अक्षरभित्रै पुछारको अर्थमा चाहिँ त्यसको सातोरी अकस्मात फ्ल्यास नलेज चाहिँ फ्ल्यासमा आउने भन्ने जुन दर्शन छ हाइकुको, त्यो मिस भयो भनेदेखि त्यो हाइकु हुँदैन। अक्षर बरु नगर्नुहोस्, अक्षर मिलाउनुहोस् ठिक छ, म चाहिँ गन्दिनँ, किनभने त्यो खास साइन्टिफिक छैन। जापानी लेटरहरूको आफ्नै गन्ने प्रणाली छ, त्यसमा उहाँहरूले गर्नुभएको ती अङ्ग्रेजीमा ट्रान्सलेसन हुँदाखेरि कसै कसैले ट्रान्सलेट गर्ला नभएदेखि गरिँदैन, स्पिरिट चाहिँ कायम गर्नुहोस् भन्ने मेरो भनाइ हो। अनि मसँग असहमत हुनेहरू थुप्रै हुनुहुन्छ, पाँच सात पाँचै गर्नुपर्छ भन्नुहुन्छ, म चाहिँ स्पिरिट जेनको स्पिरिट त्यो पढ्दाखेरि थ्रिल होस्, तिन हरफमा एउटा डिस्कभरी होस्। जस्तै बासोले गर्दाखेरि अङ्ग्रेजीमा मैले अनुवाद गरेको थिएँ, ओल्ड फोन लिप स्प्ल्यास ए फ्रग, तिन लाइन मैले अनुवाद गरेँ, पुरानो पोखरी फुत्त छ्याप्ल्याक्क भ्यागुत्व भनेर गरेँ। त्यो पुछारको भ्यागुत्व चाहिँ सातोरी, एउटा पुरानो पोखरीमा गएपछि एउटा हाम्रो ओरिएन्टल दर्शनको एउटा कस्मिक उसबाट हाम फाल्ने प्रतिद्वन्दिता गर्ने होइन, पश्चिमको साइन्सले प्रतिद्वन्दिता गर्छ र साइन्स निस्कियो, हाम्रो समर्पण त्यसभित्र पस्ने भएपछि त्यो अन्तिम हरफ चाहिँ सातोरी हो भन्ने त्यो पनि व्याख्या गरिरहेको छु मैले त्यो भूमिकामा। म अहिले पनि त्यही विचार छु, अहिले पनि लेखिरहेको छु हाइकु, भर्खरै मात्रै एक महिना अगाडि यो लकडाउनमा पनि लेखेँ, लेखिरहेको छु बडो। अघि ह्यारिसले भन्नुभएको शान्ति दिनु, मलाई पटक पटक भन्नुभयो शान्ति दिँदै हुनुहुन्छ भन्नुभयो। मेरो लागि त्यो सबैभन्दा ठुलो च्यालेन्जिङ र मैलाई त्यो भन्दा नै शान्ति, सर तपाईँले शान्ति दिनुभयो भन्नुभयो। छोटो एउटा कुनै तपाईँसँग अहिले अगाडि सम्झनामा अर्थात् तपाईँको नोटमा कुनै एउटा हाइकु छ अहिले लकडाउनको बारेमा पनि छ भन्नुभयो, हामी तपाईँसँग सुन्न सक्छौँ? छ, ठ्याक्क अक्षर मिल्दैन होला, अलिकति बिर्सेँ। एकजना जाई भन्ने मान्छेको उहाँका दुईवटा कुकुर थिए, एक दिन बेलुकाको टाइममा समयमा जुन आकाशमा लागेको थियो, ठुलो भाँडोमा दुईवटा कुकुरहरू पानी खाँदै रहेछन्। जाईका कुकुर दुवै एकै साथ जिब्रोले जुन हल्लाउँछन् भनेर लेख्यो। अनि त्यो त कसमस नै एउटा कुकुरले हल्लाइरहेछ, जुन त्यो पानी खाँदा जुन हल्लिरहेको छ, मलाई त यति ठुलो त्यसले समात्यो। यस्ता थुप्रै हाइकुहरू लेखेको छ। हजुर, अब यो प्रसङ्ग पछि हामी प्रश्न राखौँ अनि त्यसपछि तपाईँसँग म आउँछु है भगवतीजी। एउटा अघि तपाईँले नै उठाउनु भएको थियो र सरले पनि सुरुवातमा उठान गर्नुभएको छ, यो नेपाली साहित्यमा खास गरेर अहिले डास्परिक शब्द पछिल्लो आधुनिक शब्द भए तापनि आयमेली आन्दोलन भाषा साहित्यमा जस्तै मित्र राष्ट्र जस्तै सिक्किमको नेपाली साहित्य, असमको साहित्य र खास गरेर त्यो छिमेकको प्रवासबाट जस्तै लैनसिन वाग्देललाई नेपालभित्र आएर साहित्य र चित्रकलामा स्थापित गरेको प्रसङ्ग होस् अर्थात् सुगम सङ्गीतका अमर गुरुङदेखि लिएर गोपाल योञ्जनसम्मका कुराहरू हुन्, धेरै यस्ता नामहरू हामी दिन सक्छौँ, अगमसिंह गिरीदेखिका धेरै पात्रहरूको हामी नाम दिन सक्छौँ, जुन एउटा गरिमा थियो त्यहाँबाट नेपाली साहित्य सङ्गीत को समग्र क्षेत्रमा जसरी हामी अलि धनी थियौँ, यो डायस्पोरिक गतिविधिले त्यो सम्बन्ध अलिकति कमजोर भएको छ अभिसार, त्यसरी भन्न सकिन्छ? अर्थात् आज हामी किन त्यहाँ केन्द्रित हुन सकेका छैनौँ, के यो फैलावट भएर भयो, अर्थात् त्यो हिजोको पृष्ठभूमि र आजको पृष्ठभूमि हामी कहाँनिर छौँ? हिजो यो बडो महत्त्वपूर्ण प्रश्न नै यही हो कि हामीले
डायस्पोरा भन्छ नि अथवा डायस्पोरा हजुर, जस्तै आमेले आन्दोलन भयो, बैरागी काइलाहरू, ईश्वर वल्लभहरू, यी धेरै पछिहरू आए, तर सुरुवातदेखि नै मैले अघि बाङ्देल सरदेखिको कुराहरू लिएर आएँ। म डायस्पोराको सानो एउटा कुरा मेन्सन गर्न चाहन्छु। हिजो भारतको साहित्य र नेपालको छुट्टिँदैन थियो, अनि भारत यो डायस्पोराको त्यहाँ अहिले तपाईँहरू बस्नुभएको ठाउँको पनि अहिले पनि त्यो समस्या हो। कतिसम्म अहिले यसमा अध्ययन हुँदाखेरि कतिमा चाहिँ डायस्पोरा हुन्छ कतिमा हुँदैन भन्ने बहसमा त्यो मेरो विद्यार्थीले गरेका पिएचडीका उहरू पनि सबै हेर्छु। गोविन्द प्रोफेसर गोविन्द अधिकार के अरे भट्टराईले लेख्नु भएको, खगेन्द्र लिटेलले लेख्नु भएको, यी सबैमा बहसहरू यही नै हो। तर यसमा चाहिँ के छ भन्दाखेरि यो इन्डिया र मा लेख्ने र नेपालमा लेख्नेको बिचमा के ठान्नुहुन्थ्यो उहाँहरूले भने नेपाल मेरो देश हो तर म भारतमा छु भन्ने ठान्नुहुन्थ्यो। के अरे अनि त्यहाँदेखि के अरे अमर गुरुङले ऊ लेख्नुभयो, उहाँले चाहिँ नि आँसु नझार, आँसुले के अरे परेला, अरूले निर्धार सम्झेला, भुत्सर कल्ले रोएको आँसुका घुड्का पिएर अरूका सारमा हाँसेको आँसुका घुड्का पिएर शब्द बिर्से यो भन्नुभएको छ। अरू भनेको उहाँ हामी छौँ। गुराँस गुराँस फुल पहाडमा मनको फुल झरेछ भन्नुहुन्छ, यताको पहाडमा गुराँस फुल उता मन झर्यो, बस्ने त उहाँहरू उतैको हो। त्यो किसिमको कनेक्टिभिटी जुन लिङ्क थियो त्यो छुटेको थिएन। त्यसो भएको हुनाले त्यो बेला लेख नौ लाखा तारा उदाए, यो सबैलाई थाहा छँदैछ, त्यसैको मैले लाइन भनेको हुँ। नौ लाखा तारा उदाए धरतीको आकाश हाँसेछ, त्यो त गाउँ सबैले सुन्नुभएको छ नि त। अमर दाजुले बडोको अर्केस्ट कोरस हालेर पहिलोपटक राख्नुभएको थियो एउटा, त्यो गाई गाउनु भएको छ, त्यसमा इभोक गर्नुभएको छ, हो तारा उदाए धरतीको आकाश हाँसेछ शरदै लाग्यो बनमा, उता चाहिँ शरद लाग्यो, उता चाहिँ मनको फुललाई खिल, यसरी कन्ट्रास्ट गरेर लेख्नु। दोस्रो विषय उहाँ के गर्नुहुन्थ्यो उतापट्टि लेख्नेले, हिजोको नेपालको इतिहासका विषय हाम्रा हुन् भनेर लेखिदिनु, नेपालीलाई मतलब छैन उहाँहरूले भन्नुहुन्थ्यो, किल्ला काँगडा हामीले भने जस्तै, यता मतलब छैन उता मतलब हुन्थ्यो भन्दाखेरि यो द्वैतताभित्र लेखियो साहित्य त्यो बेला चाहिँ नि। अनि पछि त्यो हुँदाहुँदै यथार्थमा पुगेपछि के भयो भन्दाखेरि अहिले पछिल्लो साहित्य डायस्पोरा होइन, सिक्किमको साहित्य डायस्पोरा मान्दिनँ, त्यो भारतको साहित्य हो, भारतको नेपाली साहित्य हो, त्यो डायस्पोरा होइन, भारतीयहरू हो उहाँहरू। त्यो बिचको दोसाँधको जुन ट्वाइलाइट प्रदोषकालिक चेतना हरायो त्यो छैन। अनि अघि तपाईँले भन्नुभयो जस्तै आइएमएलए आन्दोलन दार्जिलिङबाट निस्क्यो तर नेपालमा बढी त्यसको चर्चा भयो, या त साहित्यको धाराहरू छुट्टिएका थिएन, अहिले पनि लगभग, अहिले त धेरै गोर्खा मुक्ति आन्दोलनपछि धेरै छुट्टियो। इन्द्रबहादुर दाई अब के अरे जयमा एक्लै ऊ एक्लै लिखापानी पुगी भन्ने क जस्तो डायस्पोरिक कथा लेख्ने मान्छे, उहाँले कहिले पनि म भारतको मात्रै हुँ भन्नु भएन, नेपालसँगै थियो उहाँको अडियन्स, यतै थियो पाठक, यतै थियो सबै, यतै थियो। तर अहिले बिस्तारै गएर चाहिँ भारतको नेपाली साहित्य नेपालको साहित्य भनेर छुट्यो। पछि त प्रवासी भन्थ्यो, प्रवासी भन्दा रिसाउनुहुन्छ अहिले उहाँहरू, रिसाउनुहुन्छ। उहाँ भूपी शेरचन्द दाईले पनि लेखिदिनु भयो नौ लखा तार उदाएको जवाफमा चाहिँ के अरे, अल्झे छ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा भने उनीहरूलाई बोलाएको थियो, भन्थे नि दाईले भाइ टिकामा भहिनी फर्केला क्षितिजमा जस्तै निधारमा हाम्रो इन्द्रेनी लर्केला दिनभरि काग खराइरह्यो दिनभरि काग खराइरह्यो बेलको ठुटामा अल्झे छ क्यारे। हजुर, यो कार्यक्रम अत्यन्त रोचक हुँदैछ, अभि सर यति हामीसँग खुलस्त हुँदै हुनुहुन्छ,
हामी यो चाहिँ मैले व्याख्या गर्न खोजेको के भन्दाखेरि हजुर त्यहाँबाट आउने चेली भनेको प्रवासी हो उतातिरको हो त्यो चियाको बगान छ नि त त्यहाँ आउने त्यसकारण यो अमर गुरुङलाई नौलखा तारा उदायलाई जवाफको लागि भूपी दाईले लेख्नुभएको गीत हो फेरि उतैको गोपाल इन्जनले सङ्गीत गरेर गाएको यहाँ गर्दाखेरि तपाईँले अघि सोधेको प्रश्न सङ्घुलन थियो अहिलेको जस्तो छुट्टिएको अवस्था थिएन सङ्घुलन थियो त्यो बेला चाहिँ त्यो थियो सायद व्यवहारिक भएन उहाँहरू नै यतै आउनुभयो चान्सलर हुनुभयो उहाँहरू त यतै नै फ्लरिस हुनुभयो नि त त्यस्तो भएको हुनाले पछिल्लो त राजनीतिक परिवर्तन भए त्यो गोर्खा मुक्ति आन्दोलन भयो के पो गर्दाखेरि आफ्नो आफ्ना किसिमको अहिले अवस्था फरक भयो त्यस कारण अहिले गएर कसैले प्रवासी नेपाली भन्यो भनेदेखि त धेरै रिसाउनुहुन्छ नि भगवतीजी अब म फेरि अविश्वाससँग तपाईँलाई जोड्न चाहन्छु तपाईँ भन्दै हुनुहुन्थ्यो केही जिज्ञासाहरू आएका छन् केही प्रश्न अविश्वाससँग छन् भगवतीजी म जोड्न चाहन्छु तपाईँलाई हजुर धन्यवाद गौतमजी हामी चाहिँ आज प्रवासी प्रवाहको 20 श्रृङ्खलामा छौँ यो 20 श्रृङ्खलामा हामीले एकदम विशेष व्यक्तित्वसँग कुराकानी भइरहेको छ कार्यक्रम एकदमै लामो भइदियोस् भन्ने जस्तो पनि अनुभव भइरहेको छ अहिले जहाँ नेपालीहरू भनौँ न विश्वका जुन ठाउँमा पुगेका छन् त्यहाँ चाहिँ नेपाली भाषा पुगेको छ नेपाली साहित्य पुगेको छ अनि अवि सरले पनि विश्वका विभिन्न देशहरू चाहिँ भ्रमण गरिसक्नु भएको छ यहाँ प्रश्न पनि त्यस्तै आएको छ राजकुमार कार्कीजीले सोध्नु भएको छ नेपाली साहित्य र पश्चिमी साहित्य बीच के अन्तर पाइन्छ भनेर सोध्नु भएको छ उहाँको जिज्ञासा यसो बताइदिनुहोस् केही धेरै ठुलो अन्तर छ नि हामी हाम्रै विषयमा हाम्रै समस्या हाम्रै देश भूमि चिन्ता चेतना इतिहास लेख्छौँ पश्चिमीहरू पश्चिमी भनेको फेरि ठुलो छ पाश्चात्य भनेको धेरै ठुलो छ अङ्ग्रेजी हो कि अमेरिकी हो कि अमेरिकी साहित्यमा पनि धेरै विविधता छन् अब गोराको मात्रै होइन अमेरिकी साहित्य अफ्रिकन अमेरिकनको पनि साहित्य हो ल्याटिनोको साहित्य हो अब हाम्रो सांसद ह्यारिसले रिप्रेजेन्ट गरेको भोलिको त्यो नेपालीहरूको आफ्नो आइडेन्टिटीको तपाईँहरूको हुन्छ तपाईँको हाम्रो साहित्य हो त्यसो भएको हुनाले त्यो पनि पश्चिमको हो त्यसकारण पश्चिमको चाहिँ भन्दाखेरि पश्चिमको आफ्नै परम्परा छ हाम्रो आफ्नै परम्परा छ त्यसै कारणले पश्चिमको चाहिँ मलाई कति साहित्य उसमा सोध्नुहुन्छ पश्चिमको साहित्य जस्तो हामी उन्नत छौँ मलाई यो प्रश्न मन पर्दैन किनभने हामी धेरै उहाँहरू आफ्नै ढङ्गले उन्नत हामी आफ्नै ढङ्गले उन्नत अभिव्यक्ति कसैले भावनाको एउटा मनको कुरा अघि लेखेन मैले गीत गाएँ नि त्यो गीतभित्रको गीत हामीले गायो हाम्रो गायकले गायो लेख्यो भने त्यो त हाम्रो भयो नि त त्यो न पश्चिम भयो न के भयो त्यो त हाम्रो भयो नि पश्चिमीहरूले पनि त्यस्तै आफ्नो लेख्छन् साहित्य रचना गीत अथवा उपन्यास भनेको आफ्नो आफ्नै हो त्यसो हुँदाखेरि फरक छ हेर्ने दृष्टिकोण फरक छ जगत धन्यवाद सरलाई यहाँ अर्को आरजे आशुतोषले पनि एउटा प्रश्न गर्नुभएको छ अलिक कडा कडा नै छ डाक्टर साहबलाई एउटा प्रश्न छ मेरो नेपालमा अहिले पाठकको मृत्यु भयो कि जिउँदैछ लेखकको मृत्यु त उहिले घोषणा भइसकेको हो सिन्फिकेट खडा गरिरहेका छन् सिन्डिकेट भने अघि मैले बुझिनँ सिन्फिकेट भनेर लेख्नु भएको छ खडा गरिरहेका छन् यस्तोमा साहित्यलाई कसरी सम्प्रेषण गर्ने पाठक त आफ्नै पाठ बुझ्दैनन् र पढ्दैनन् अझै भनेर भन्नुभएको छ यो भाइको प्रश्नमा दुईवटा कुरा छ दुईवटा कुरा जोडिएको छ एउटा पाठकको मृत्यु भन्ने एउटा ठुलो अहिले नयाँ समालोचनामा चलेको सिद्धान्त हो डेथ अफ एन अथर भनेर रोना बासले एउटा यसले लेखेपछि हामी युनिभर्सिटीमा पनि त्यो खुब पढाउँछौँ गर्छौँ अनि अहिले पछिल्लो समालोचनाको धार के भयो भन्दाखेरि लेखकले लेखिसकेपछि यो मेरो लेखक हो भनेर सधैँ स्वामित्व लिन सक्दैन उसले लेखिसकेपछि हि इन्टर्स इन टु हिज डेथ द टाइपको नि उसले सक्यो अब पाठकको भयो त्यो पाठकको पाठकमुखी भयो तर यहाँ अर्को प्रश्नमा अर्को जोडिएर के आयो त भन्दाखेरि पाठक नै पनि पुरा राम्ररी नै चाहिँ एउटा सक्षम भएर पढ्दैनन् कि भन्ने शङ्का पनि आयो स्केप्टिसिजम एउटा शङ्का पनि त्यसमा आयो अनि अर्को सिन्डिकेट छ त्यहाँ त्यो बडा महत्त्वपूर्ण कुरा छ सिन्डिकेट भने जस्तो बसहरूमा सिन्डिकेट एउटा ग्रुप हुन्छ उसले लगाएको मात्रै चल्छ त्यो बस मात्रै चल्छ सिन्डिकेट बाहिरको कोही पनि पस्न सक्दैन त्यस्तै साहित्यमा मेरो चाहिँ विचार यही हो मेरो ग्रुप यो हो यो बाहेक अर्को मान्छे पस्न सक्दैन साहित्यकार होइन भन्ने धारणा सिन्डिकेट हो त्योबाट शब्द समात्नु भयो त्यस कारण त्यो चाहिँ प्रवृत्तिको म पनि विरोधी हुँ त्यस्तो हुनु हुँदैन साहित्यमा स्वतन्त्र
हार्दिक आभार सर. अर्को जिज्ञासा एउटा छ, गोविन्द सिंह रावतजीले क्यानाडाबाट सोध्नु भएको छ, नेपाली साहित्यलाई डायस्पोरा साहित्य भनिन्छ नि, यसमा सरको के धारणा छ? प्रवासी अप्रवासी जस्ता शब्द हुँदा हुँदै डायस्पोरा नेपाली साहित्य भन्न अनुचित हो त भनेर भन्नुभएको छ. अघि भन्नु भन्दै थिएँ, गोविन्द सिंह भाइले सुन्दै हुनुहुन्थ्यो होला, अघि तपाईँको किताब, उहाँको किताब विमोचन गरेको थिएँ मैले क्यानाडामा, अनि उहाँ चाहिँ धेरै पहिलादेखि मेरो नजिक, हामी थिएटर गर्ने मान्छे हुनुभएको हुँदा नि उहाँसँग मेरो विशेष अत्यन्त नजिकको सम्बन्ध छ, अनि उहाँले त्यो त्यसमा सङ्कलित लेखहरू अत्यन्तै महत्त्वपूर्ण लेखहरू छन् अनि त्यसको विषयमा छलफल भएको थियो. तर उहाँले, मैले अघि नै भने, उहाँ बसेर पनि यहाँको विषय लेख्नु हुन्छ, त्यो त्यस कारण डबल बाइन्ड हुन्छ हाम्रो. एउटा त्यो अघि नै गोविन्द सिंह भाइकै उदाहरण दिया हो. अनि अहिले चाहिँ यो शब्दको विषयमा चाहिँ के भयो त भन्दाखेरि, यो डायस्पोरा पनि होइन, अझ साँच्चै भन्दा डियास्पोरा हो, डियास्पोरा हो अथवा डायस्पोरा जे होस्, यो शब्दको सट्टामा प्रवासी भन्दाखेरि पनि यस विषयमा पनि खुब छलफल भएका छन्. मान्छेले चाहिँ के ठाने भन्दाखेरि, एउटा मेरो विद्यार्थी रामजीले एउटा आफ्नो व्याख्यामा के गरेका छन् भने, उनको लेखमा डायस्पोरा भन्दाखेरि, डायस्पोरा भन्दाखेरि अलिकति माथि अलिकति व्यापक भएँ कि, अथवा केही प्रेस्टिज बढी छ कि भन्ने, साइकोलोजी छ कि भन्ने रामजीले लेखेका छन्. अब त्यो पनि एउटा विषय, छलफलको विषय हो. तर के छ भन्दाखेरि, प्रवासी भन्दाखेरि चाहिँ अब भन्दा हुन्थ्यो होला सुरुदेखि चलेको भए, तर डायस्पोरा भन्दाखेरि के हुँदो रहेछ, एक्कासी लिङ्क हुँदो रहेछ. अनि यो नयाँ शब्दले पनि मान्छेलाई डायस्पोरा भन्दाखेरि एक किसिमको अलि अर्कै अनुभूत पनि हुन्छ होला जस्तो लाग्छ मलाई. नेपालीहरूले मात्रै होइन, अरूले पनि त्यो शब्द प्रयोग गर्छन्, हजुर, डायस्पोरा भन्छन् अर्कोले, अनि अरू अरू भाषा पनि भन्छन्. त्यसै कारणले त्यसलाई लिङ्क गर्न सजिलो होस् भनेर प्रयोग भएको होला. अब त्यो अङ्ग्रेजी शब्द पनि वास्तवमा त्यो होइन, त्यो डिराइभ हुँदै आएको शब्द हो. त्यसै कारणले त्यसलाई प्रयोगमा आइसक्यो, अब यसलाई सायद परिवर्तन गरेर प्रवासी भन्दाखेरि हाम्रो प्रवासी नेपाली भने जस्तै अर्थमा आउँछ, र सायद नेपालीहरूले त्यो प्रयोग नगरेका हुन सक्छ. हार्दिक आभार सर. गौतमजी, अर्को एउटा जिज्ञासा राखौँ. हजुर. अर्को विक्रम भट्टराईजीले बेलायतबाट राख्नु भएको छ, मेरो सरसँग एउटा प्रश्न के भने, किन हिजो आजका कृतिहरूमा नेपाली व्याकरणलाई प्राथमिकतामा राखिन्न भनेर सोध्नु भएको छ. होइन, त्यो पनि छलफलकै विषय छ. म एउटा व्याकरण ग्रुपमा पढ्छु एक किसिमले, त्यही भएर पनि सोध्नुभएको होला यो प्रश्न पक्कै पनि. अहिलेदेखि हामीहरूले जुन चलाइराखेका छौँ, जस्तै सहिदलाई तालबेस लेखेर पठाउँछु, पत्रिकाले पातलो बनाइदिइहाल्छ, सहिद पातलो भएर आउँछ, हजुर, यस किसिमका चाहिँ कुराहरू छन् त्यसमा. अब त्यो चाहिँ एउटा किसिमको, अर्कै किसिमको एउटा मानक यहाँ विकसित भएको छ, त्यसले गर्दा पनि अलिकति भ्रम पैदा भयो. म आफैलाई पनि कुन लेख्ने हुँदाखेरि कहिले कहाँ लेखिरहेर गल्ती गरिराखेको हुन्छ, त्यसो भएको हुनाले कहीँ दीर्घ लेख्छु, पछि पत्रिकाले रोसो बनाएर पठाइदिन्छ, यी धेरै चलिरहेका छन्. त्यस कारणले व्याकरणमा अहिले पनि यो धेरै छलफल छ. केन्द्रीय नेपाली विभागका भाइहरूले यो यसमा धेरै काम गर्दै हुनुहुन्छ, अनि प्रज्ञा प्रतिष्ठानले पनि गर्दैछ. प्रज्ञा प्रतिष्ठानले आफ्नो सायद डिक्सनरी पछिल्लो पनि निकालेको छ, अनि अरू अरू भाइहरू पनि हुनुहुन्छ. त्यसै भएको हुनाले ग्रामरको बहस धेरै छ, तर के छ भने यसलाई चाहिँ अलिकति छिट्टै सेटल गरेर यो भयो भन्ने चाहिँ नेपालका लेखकहरू, ग्रामेरियनहरूले सेटल गरिहाल्नु राम्रो छ, किनभने नेपाली भाषा यति व्यापक छ. ग्रामरै भन्नुहुन्न तपाईँहरू भने पनि, मैले एकजनालाई भने, लाखौँ शब्द हरेक दिन प्रयोग हुन्छन् यो भाषाका, केही तपाईँहरूको कुनै ग्रामर बिना पनि नेपाली चलिरहन्छ. त्यसो भएको हुनाले एउटा मानकमा ल्याउनुहोस्, सबैले गरेको एउटा भेला गर्नुहोस्, यो चाहिँ चल्दैछ भनेर भन्नुहोस्. अहिले त धेरै सिस्टममा चाहिँ धेरै ल्याइसक्नु हो हुन चाहिँ, त्यो देखिन्छ. धन्यवाद सर. अब धेरै, अब हजुर आज विशेष व्यक्तित्व भएको भएर पनि विशेष विषयका प्रश्नहरू हामीलाई आइरहेका छन्, म एउटा मात्र राख्छु अनि गौतमजीतर्फ लागिहाल्छु फेरि. यो चाहिँ राजकुमार कार्कीजीले नेपालबाट सोध्नु भएको छ, नेपाली साहित्यले अब नयाँ धारको बाटो लिँदैछ भनिन्छ, के कस्तो होला, यसबाट भाषामा के कस्तो प्रभाव पर्ला भनेर सोध्नु भएको छ. नेपालको साहित्यले धारहरू सरी प्रष्टसँगले यही हो धार भने, जस्तै अघि मलाई गौतम भाइले भन्नुभयो,
त्यो तेस्रो आयाम भन्नुभयो नि त्यो एक किसिमको धार हो, त्यो साहित्यका चाहिँ वादहरू धारहरू हुन् तिनीहरू। अर्को एउटा प्रश्नमा भन्नु सिन्डिकेट भन्ने कुरा आयो, त्यो पनि एक किसिमको प्रवृत्ति हो। अर्को चाहिँ के छ भनेदेखि शुद्ध लेख्ने, सहज लेख्ने, धेरै मानिसहरूले त्यसलाई पढ्ने, सेयर गर्ने, त्यो किसिमको धार हो। अहिले नेपाली साहित्यमा प्रश्न यही धार हो भनेर भनिहाल्न फेरि अलमल भएको छ, त्यसको त्यस्तो छैन। अहिले चाहिँ एउटा चाहिँ के छ भने अलिक फिक्सनमा औपन्यासिक यो अलिकति कोरोना COVID-19 भन्दा अगाडि चाहिँ यसो देखेको धार हेर्दाखेरि उपन्यास अलिक फिक्सनमा बढी लेखियो, पहिला कविता बलियो थियो, फिक्सन अलिकति पछिल्लो गएर धेरै लेखियो, अलिकति बलियो भएर गयो। अब गोविन्द भाइ पनि यहाँ सुन्दै हुनुहुन्छ, रावत भाइ, हामीले नाटकको पनि लेख्छौँ, तर हाम्रो के छ भन्दाखेरि नाटक लेखेपछि प्रस्तुति हुनु पर्यो, त्यो विधा अलिकति लिमिटेड छ। तर पछिल्लो समयमा चलेको चाहिँ फिक्सन नै हो, सर्ट स्टोरी थोरै, फिक्सन धेरै, अनि त्यसबाहेक दोस्रोमा चाहिँ कविता लेखन नै छ। त COVID-19 निकै नै चाहिँ एउटा अलमल पारेको छ। अब यस पछाडि अगाडि के देखिन्छ, यो बिचमा त खासै धेरै लेखिएन, के देखिन्छ हेर्नु छ अझै पनि। प्रश्नकर्ताहरू साथीहरूलाई हाम्रा साहित्य प्रेमी सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। गौतमजी अगाडि बढ्नुहोस्। हजुर, अभिषेकसँग जति समय कुरा गरे पनि हामीलाई अधुरै हुन्छ, कहाँबाट हामी उहाँसँग सुरुवात गर्ने र कहाँ लगेर टुङ्ग्याउने भन्ने सम्भवत यो सञ्चारकर्मीको नाताले मलाई मात्र होइन धेरैलाई त्यो अप्ठ्यारो हुन्छ। उहाँ बहुआयामिक बहुबौद्धिक व्यक्तित्व हुनुहुन्छ, उहाँको व्यक्तित्वको बारेमा कुन पाठोबाट सुरुवात गरेर विश्लेषण गर्ने भन्ने कुरामै हामी कहिलेकाहीँ अन्योल नहुन्छौँ। कवि, हाइकु लेखक, निबन्धकार, नाटककार, समालोचक, स्तम्भकार, यो यति धेरै विविध क्षेत्र छ। नाटकमा उहाँको त्यत्तिकै छ, समालोचकीय क्षेत्रमा नेपाली साहित्यमा उहाँको आफ्नै उचाइ छ। तर आज यो त्यही समालोचकीय क्षेत्रबाट हेर्दाखेरि अभि सरले देख्नुभएको नेपाली साहित्यमा लेखनको अहिलेको विशेषता चाहिँ के हो? अगाडि पनि भने अहिले चाहिँ कस्तो छ, नेपाली साहित्यमा एउटा अहिले यसको के एनर्जी देखियो भन्दाखेरि यो ठुलो सिट अखबारहरू आयो नि, ब्रोड सिट पेपर, म आफै पनि त्यता लेख्छु, साहित्यिक पत्रिकामा नलेखेर लेखहरू चाहिँ नि ब्रोड सिट अखबारमा, ब्रोड सिटहरूमा लेख्छु, अखबारहरूमा साहित्यको धेरै चर्चा हुन थाल्यो एउटा। अर्को कुरा चाहिँ कस्तो भन्दाखेरि संस्मरणहरू लेखिए। तेस्रो कुरा चाहिँ अलिकति सामाजिक यो उसमा भएका परिवेशहरूमा पनि अर्धसाहित्यिक अर्धवैचारिक यस किसिमका लेखहरू पनि आए, यो किसिमको बिचको र अनि बायोग्राफी, कसैको आत्मजीवनी गर्ने, कसै मान्छेसँग सहयोग लिने, आफूले भनिदिने, अनि त्यसबाट अटोबायोग्राफीहरू निकाल्ने, यो पनि एउटा धार देखियो। अनि केही थोरै मात्रामा चाहिँ नै वैचारिक कृतिहरू पनि निस्केका छन्, यो किसिमका धार भनेको मैले भन्ने विधाको हिसाबले त्यही नै हो। म सरसँग एउटा प्रश्न, अब हामी करिब करिब उत्तरार्धमा छौँ, भगवतीजी भन्दै हुनुहुन्छ हामीले एक घन्टा तपाईँसँग यो वार्तामा जोडिएका छौँ, त्यसमा हाम्रा अतिथिहरूले सुरुवातमा केही समय लिनुभएको छ, तैपनि अहिले तपाईँसँग केही निजी विषयमा पनि हामी प्रवेश गर्न चाहन्छौँ जाँदा जाँदै अन्तिममा, त्यो चाहिँ अन्तिम चरणलाई मैले बाँकी राखेको छु भगवतीजी र सबै दर्शकहरूलाई पनि यो जानकारी गराउन चाहन्छु। केही निजी जीवनका रोचक पक्ष पनि अभि सुवेदी सरसँग छन्। अहिले लकडाउनको समय छ, एउटा प्रसङ्ग जोड्न चाहन्छु, यो नोबेल पुरस्कार प्राप्त लेखक मार्केजको एउटा लभ इन द टाइम अफ खोलेरा भनेर एउटा कृति थियो, त्यो चाहिँ यो लकडाउन र यो विश्व महामारी जुन अहिले कोभिड सङ्क्रमण छ सँग मान्छेले सम्झन्छन्, धेरै प्रसङ्ग जोड्न खोज्नुहुन्छ त्यसमा। अब तपाईँ जस्तो एउटा सिद्धहस्त सर्जकसँग कुराकानी गर्दै गर्दाखेरि त्यो त्यतिखेरको सन्दर्भमा प्रतीकात्मक थियो होला, तर सृजनशील लेखकहरू आज यो लकडाउनमा तपाईँ र तपाईँ जस्ता सृजनशील लेखकहरू समालोचकहरू यो लकडाउनको समयलाई कसरी सदुपयोग गर्दै हुनुहुन्छ? अलि नवीनतम काम भएका छन् यो बिचमा? मैले आफूले गरेको चाहिँ मात्रै भन्न सक्छु,
अरूहरूको पनि अलिअलि थाहा छ. मैले चाहिँ यो बिचमा के गरेँ भन्दाखेरि बिपी कोइरालाको डायरीहरू अङ्ग्रेजीमा लेखिएको सम्पादन र परिचय लेखेर बुझाएँ, किताबैको रूपमा बुझाएँ. अनि दोस्रो चाहिँ मलाई एउटा सधैँ लागिरहने, मलाई स्ट्राइक गरिरहने विषय के भनेदेखि ठुल्ठुलो अनुवादकहरूमध्ये विश्वको अहिलेसम्म पनि धेरै कुशल अनुवादकहरूमध्ये भानुभक्त आचार्य एउटा ठुलो अनुवादक हो. पल सेलान भन्ने जर्मन कवि अर्को ठुलो अनुवादक हो भन्ने यस्ता यस्ता मेरो सिद्धान्त पहिल्यैदेखि. अनि यो लकडाउनमा त्यो खुब राम्ररी लेख्न पाएँ. एउटा अहिले डाक्टर गोविन्द भट्टराईको सम्पादनमा एकाडेमीबाट अनुवाद सम्बन्धी ठुलो ग्रन्थ निस्किँदैछ, त्यसमा मलाई लेख्न लाउनुभयो एउटा. मैले धेरै ठुलो लेखेर पठाइदिएँ भानुभक्त अनुवादकमाथि, त्यो एउटा काम गरेँ. अहिले चाहिँ अब नसके काम, आफ्नो संस्मरणहरू पनि लेख्दैछु र एउटा केही कविता त लेखिहाल्छु अनि एउटा नाटक पनि लेख्दैछु. यो बिचमा यस्तै मैले गरिराखेको छु. दुई दर्जनभन्दा बढी कृतिहरू यहाँका प्रकाशित छन्, हारुका फुलका सपनाहरू, चिरिएका साँझहरू नेपाली र अङ्ग्रेजीमा त्यत्तिकै, अनि अनुवाद साहित्यमा पनि त्यत्तिकै छन्। एउटा सिङ्गो इतिहास प्राध्यापक डाक्टर अभि सुवेदीसँग छ, अलिकति व्यक्तिगत विषयमा प्रवेश गर्न अनुमति पाउन सकिन्छ होला? भनौँ न, लेखकको व्यक्तित्व निजी त हो, निजत्व त हो, र त्यसैलाई सेयर गर्न पायो भने त्यो साहित्य हुन्छ फेरि उसको निम्ति. हामी आज तपाईँसँग कुराकानी गर्दै गर्दाखेरि एक घन्टा बढी समय भइसकेको छ भवजी, तपाईँले मलाई नोटिस गरिरहनु भएको छ रूपेशजी. तर पनि सुरुवातमा हामीले केही समय अतिथिहरूलाई स्वागत गर्नका लागि छुट्याएको कारणले त्यो समय पनि सदुपयोग गऱ्यौँ. हामीलाई पनि अभि सरसँग यो गैर आवासीय साहित्यसँग, नेपाली समग्र साहित्यको क्षेत्रसँग लामो कुराकानी गर्ने रह चाहना हुँदाहुँदै पनि समयको पाबन्दीलाई मध्यनजर गर्दै एउटा पूर्वी पहाड तेह्रथुमबाट उठेर नेपाल र नेपाल मात्र होइन नेपालमा पनि त्यो लेबरको व्यक्तित्वहरू छन् भनेर पहिचान बनाउन सफल व्यक्तित्व तपाईँ हुनुहुन्छ. व्यक्तिगत रूपमा, नितान्त रूपमा, व्यक्तिगत रूपमा केन्द्रित भएर तपाईँसँग सोध्दै गर्दाखेरि तपाईँ हिप्पी साहित्यबाट, त्यो सङ्गीतबाट बढी प्रभावित हुनुहुन्छ र नाटकमा तपाईँका अभिव्यक्तिहरू कहाँ कहाँ गएर जोडिन्छन् विश्व साहित्यका पात्रहरूसँग, यो यो तपाईँलाई यो कसरी यो संयोग मिल्यो? तेह्रथुममा भैँसी चराएर भैँसीको ढाडमाथि अङ्ग्रेजी किताब राखेर पढेको सामान्य एउटा चाहिँ पृष्ठभूमिबाट आज यो अग्लो उचाइमा आइपुग्दाखेरि प्राध्यापक डाक्टर अभि सुवेदी कहाँ कहाँ छरिएर यसरी यो नाटकमा सेक्सपियरका तपाईँको लवज देखिने, उचो व्यक्तित्व देखिने, हिप्पीले तपाईँलाई 60 को दशकमा प्रभाव पारेको, यो नितान्त व्यक्तिगत रूपमा हामीले फाइदा लिएका छौँ नि नेपाली साहित्यले, अभि सर म अलि छरियाँ कि? यो विषय धेरै बृहत् छ. हजुर, भैँसीमाथि चढेर ब्रदर्स कारमा जो पढ्दा नै पहिलो हिप्पी भइसकेका थिएँ म. हजुर, एक किसिमको विचार, एउटा श्रृङ्खला तोड्नु, तैपनि आफ्नो गोल उद्देश्य लिएर चलिरहनु, मेरो आफ्नो स्थानीयलाई विश्व वैश्विक चेतनासँग जोड्नु, हिप्पी आन्दोलनका यिनै विशेषता हुन्। म भैँसीमाथि चढेर पहिलो हिप्पी भइसकेका थिएँ, हिप्पी नदेखि नै हिप्पी भइसकेका थिएँ भन्ने, त्यस कारण मलाई पछि सहज भयो. चरित्र त्यस्तै अराजकै रहेछ, त्यस्तै विरोधाभासपूर्ण नै रहेछ, त्यस्तै निजीलाई विश्वसँग जोड्ने चरित्र रहेछ, होइन? त्यस कारण हिप्पीहरूसँग चाहिँ मैले काठमाडौँमा भेटेँ. उनीहरूलाई भेट्दाखेरि काठमाडौँमा म पढ्न आउँदाखेरि के भएको थियो भने म बडो लस्ट जेनेरेसन टाइपको भएको थिएँ. लस्ट जेनेरेसन, हजुर. अनि पहिला चाहिँ के गर्थेँ, अलि स्टुडेन्टमा अलिक पोलिटिकल एक्टिभिजम पनि भयो, के भयो, अनि त्यसमा विश्वास हरायो सबै. हराइसकेपछि यहाँ पढ्न आउँदाखेरि म शून्य थिएँ, मैले टेक्ने भूमि मैले देख्दैन थिएँ, म एउटा विचारको शून्यता थियो. खालि एउटै मेरो आधार साहित्य, आफूले जे त्यो लेख्नु, त्यो थियो मेरो. अनि तिनीहरू हुल काठमाडौँमा एउटा अनौठो मान्छेहरू आइपुगे, मेरै उमेरका मान्छे छन्, भेटेपछि कुरा गर्दा त्यस्तै छन्, उनले आफ्नो ठुल्ठुलो सिटीहरूमा भैँसी त चढेनन् होला र त्यस्तै अनौठा काम गरेका अनुभव भएका मान्छे आए, अनि चिन्ताहरू त्यस्तै हो, स्थापित मूल्यहरूलाई नमान्ने मान्छेहरू आए, अनि ठिकै कतिखेर क्लिक भइसकेँ म उनीहरूसँग जोडिएँ. त्यो जोडिसकेपछि के भन्दाखेरि सङ्गत भयो,
अनि तिनीहरूमध्ये कस्ता मान्छे थिए भने धेरै ठुल्ठुलो लेखकहरू, सङ्गीतकारहरू, अनि त्यसपछि चित्रकारहरू, तिनीहरू त्यस्ता मान्छेहरू भेटे। भेटेपछि के भने मेरो सङ्गत भयो, मैत्री भयो, त्यसबाट पनि साहित्यको नै पढाइ। अनि नाटकसँग जोड्दा चाहिँ के भयो भन्दाखेरि, पछि एउटा कुरा कसैले नसोधेको तपाईँले बडो राम्रो सोध्नु, नाटकमा हिप्पीहरूको काहीँ प्रभाव छ कि? कसैले सोधेको छैन मलाई, तर हो, तपाईँले आज पहिलोपटक सोध्नुभयो। जस्तै आरुका फुलका सपना, ड्रिम्स अफ पिस ब्लसम भन्ने नाटकमा र अरू केही नाटकहरूमा मेरा तिनै चेतनाका फ्री फ्लोर प्रभावहरू त हिप्पी चेतनाका मेरा चाहिँ लिग्यासीहरूको प्रभाव छ त्यसमा देखिन्छ। तपाईँ रमाउने चाहिँ केमा सर, व्यक्तिगत रूपमा आफै? म आफै रमाउँदाखेरि कति के हुन्छ भन्दाखेरि, केही लेख्दैछु नभनिएको कुरा, नभनेको कुरा एक्कासी मैले भने मलाई आविष्कार हुँदै गयो भनेदेखि त्यसमा अत्यन्तै रमाउँछु। भने विधाको कुरा गर्दाखेरि विधागत रूपमा तपाईँ रमाउने केमा हो? म अहिले त म धेरै नाटकमा रमाउँछु, हजुर, र कविता र निबन्धमा रमाउँछु। यति तिनवटा विधा चाहिँ म सँगसँगै गर्छु। निबन्धमा चाहिँ किन रमाउँछु भने धेरै कुरा एकैचोटि त्यसरी नै अराजक किसिमको फैलिएर जाने, एनार्किस्ट जस्तो, निबन्धमा एनार्किस्ट हुन सकिन्छ। नाटकमा पनि म झन्डै झन्डै त्यस्तै सिस्टमभित्र पनि एनार्किस्ट हुन सक्छु। त्यसको लागि मैले पोएटिक भाषा प्रयोग गर्छु नाटकमा, त्यसको मेरो चलाकी त्यही हो। म भगवतीजी, म अभिसारका लागि मैले अब दुईवटा क्वेसन राखेको छु, यो निजी विषयसँग सम्बन्धित छ, त्यसपछि हामी केही बाँकी भयो भने कुराकानी गर्नेछौँ। अगाडि बढ्नुहोस्। तपाईँसँग दुईवटा एउटा जोडिएको प्रसङ्ग, तपाईँ विद्यार्थी राजनीतिमा पनि धरानमा रहँदाखेरि एउटा प्रगतिशील विचारले आउनुभयो। जब 60 दशकमा हिप्पीहरूसँगको सङ्गतले तपाईँलाई त्यो विचार शून्य भएर हिँडेको व्यक्तिलाई एउटा चाहिँ परिवर्तन गरायो, र मन्जुल लगातहरूसँग गिटार बजाउँदाखेरि तपाईँले अङ्ग्रेजी गीतलाई गाउन थाल्नुभयो। अलिकति अमिल्दो व्यक्तित्व तपाईँसँग देखिन्छ, त्यो धारबाट आएको मान्छे पछिल्लो समय बिपी कोइराला नेपाली राजनीतिमा समाजवादी, नेपाली साहित्यमा अराजक यौन मनोविज्ञानवादी भनेर चाहिँ बिपीलाई चर्चा गरिन्छ। बिपीकोलाई चाहिँ साँगुरो घेरामा राखेर हेर्नु हुँदैन भनेर तपाईँ निरन्तर लेखिरहनु भएको छ, वकालत गरिरहनु भएको छ, बहसहरूमा छलफल भइरहनु भएको छ, र अहिले भर्खर तपाईँले भन्नुभयो मैले बिपीको बारेमा एउटा लेखेको छु, र तपाईँको एउटा नाटक पनि हामीले जानकारी, सान्दाजुको महाभारत, जहाँ बिपीलाई नेपाली राजनीतिमा सान्दाजुको रूपमा सम्मान गरिन्छ, यो प्रसङ्ग तपाईँको यो व्यक्तिगत रूपमा नमिल्दो कसरी, कहाँ कसरी यो संयोग भयो, अलिकति यो कुरा गरौँ न, यो व्यक्तिगत रूपमा हुँदाखेरि म प्रगतिशील चाहिँ त्यो शब्द त होला, तर ट्राटस्कीको विचारले प्रभावित थिए। त्यो ट्राटस्की आफै, ट्राटस्कीको विचारबाट आफै बिपी कोइराला प्रभावित हुनुहुन्थ्यो हुनुहुन्थ्यो उहाँबाट प्रभावित भए फेरि बिपी यतिखेर म बिपी ट्राटस्कीलाई सँगै लिएर हिँड्थेँ, बिपीसँग अहिले प्रभावित भएको होइन म, त्यही बेलादेखि नै बिपीसँग छु म। बिपी आफै ट्राटस्कीसँग, त्यस कारण अराजक भन्नुभएको, अनि उहाँको गुह्य मैले बुझेँ त्यही बेलादेखि। म एउटा भ्रममा के नपरौँ भने, म कुनै पार्टी काङ्ग्रेसको यस्तो कोही मान्छे म होइन, काङ्ग्रेसहरूमा सम्प्रसन्न हुनुहुन्न होला किनभने यति फ्री स्वतन्त्र उहाँहरूलाई पनि बिपीलाई बुझ्नु भएन भन्ने मान्छेसँग त पो खुसी होला, तर त्यसो भएको हुनाले बिपीलाई मैले त्यही बेलादेखि चिनेको हुँ, उहाँको विचार भनौँ न, अनि उहाँलाई कहिले पनि छोडेन मैले, त्यस कारण नयाँ डिस्कभरी गरे होइन। अनि बिपीसँग पछिसम्म रहिरहने के भनेदेखि, उहाँसँगको त्यो लिबरेसन, जुन मुक्तिको अघि हाम्रो विद्यार्थी सांसद ह्यारिसले भने जस्तै स्वतन्त्रताको निम्ति, मान्छेको मुक्तिको, प्रजातन्त्र र मानव अधिकारको निम्ति भन्नुभयो नि अघि, बिपीसँग त्यो कुराले प्रभावित भए। पछि मलाई के हो, सबै कुनै किसिमको एउटा सानो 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 घेरामा पसेर कुनै राजनीति गर्नेबाट थुप्रै मुक्त भएँ। मुक्त हुँदाखेरि कसलाई भेट्दा, बिपीलाई फेरि भेटेँ। त्यसो त केही मान्छेहरू भेट्छु, जस्तै मनमोहन अधिकारी पनि हुनुहुन्थ्यो, उहाँको पनि मलाई ठुलो धेरै ऊ लाग्छ, तर बिपी कोइरालासँग लेखन थियो, विचारहरू छलफल थियो, सबै चिज थियो, हुँदाखेरि मैले उहाँको उहाँसँग बढी प्रभावित भएर धेरै काम गरेँ। र एउटा कुरा चाहिँ के भने, मसँग समय छैन, धेरै लेखेको छु, एउटा मेरो सल्लाह के छ भने, एकेडेमीले आख्यानकार बिपी कोइराला भन्ने किताब निकालेको छ, त्यसमा पहिलो 40-50 पेज जतिको एसे मेरो हो, मैले लेखेको छु। त्यसमा चाहिँ बिपीको विभिन्न पक्षमाथि मैले बहुत मजाले धेरै खोज रिसर्च गरेर लेखेको छु।
यो साहित्यमा अराजकतावादी, राजनीतिमा म चाहिँ नि समाजवादी जो भन्नुभएको छ त्यही म डिसएग्री गरेर उहाँसँग असहमत भएर लेखेको छु। त्यहाँ त्यस्तो असहमत हुने काङ्ग्रेसहरू खोज्दै जाँदा नरहरी आचार्यको लेख भेटाएँ। अलिक धेरै व्याख्या चाहिन्छ, म संक्षेपमा भन्दाखेरि के भने यति चाहिँ भनिराखौँ, यो धेरै ठुलो बहसको विषय हो, सबैसँग तपाईँले पनि कोही आउने भए नेपाली त्यो किताब चाहिँ एउटा मगाइदिनु होला कसै साथीहरूलाई, नभए मैले भेटेँ भने कोही भयो भने म पठाइदिन्छु। त्यो त्यसमा चाहिँ खास विचार के हो भन्दाखेरि यो उहाँले चाहिँ त्यो पार्टीको कार्यकर्ताहरूलाई भ्रम हुन्छ भनेर साहित्य र किनभने साहित्य त उहाँको त जटिल छ, धेरै लेख्नु भएको छ, पुरा सबभन्दा उहाँले धेरै लेखेकै साहित्य, सिद्धान्तका ठेली त उहाँले लेख्नु भएन, प्रोपोगन्डाका त्यो नेताहरू हुन्छ नि त्यस्ता ठेली त केही पनि लेख्नु भएन, उहाँले सबभन्दा धेरै लेख्नुभयो संस्मरण र साहित्य। त्यसो हुँदाखेरि मैले लेखेकोमा कार्यकर्ताहरूमा धेरै अलमल नहोस् भनेर उहाँले सिधा राखिदिनु भएको, त्यो स्ट्राटेजी भेटियो। दोस्रो मेरो तर्क के हो भने उहाँको राजनीतिले जुन मानिसको मुक्ति, ह्युमन राइट्स, डेमोक्रेसीलाई मान्छ, उहाँको सिद्धान्तले मानिसलाई मान्छ, मानिसको शिर उच्च हुनु पर्यो। एउटा उहाँले के भन्नुभएको छ अदालतको बयानमा, मैले नाटकमा त्यही राखेको छु उहाँको संवाद, जुन दिन राजा महेन्द्रले कु गरे त्यस दिन सम्पूर्ण नेपाली सर्वसाधारण मानिसको शिर निहुरियो, मान मर्दन भयो भन्नुभएको छ। त्यो हरेक मानिसको प्रतिष्ठा र शिर को कुरा मानमर्दनको भयो भनेर चेतना राख्ने कतिजना नेता मलाई मैले पाउनुहरू भेटेको छैन। यो सान्दाजुको महाभारत चाहिँ के प्रसङ्ग हो सर? यो नाटकको यही प्रसङ्गहरूका कुरा हुन्? यो प्रसङ्गमा चाहिँ के भने बिपीको चाहिँ नि मोदी आइन, त्यसमा युद्ध र विषयको कुरा छ त्यसमा, अनि अर्को कुरा उहाँले अदालतको बयान जुन दिनुभएको छ नाटकीय ढङ्गले, त्यो चाहिँ थोमस जेफरसनको चाहिँ त्यो डकुमेन्ट अफ त्यो फ्रिडम नै हो नेपालीको भनेको छु, मैले कति लेक्चरहरूमा आर्टिकलहरूमा पनि भनेको छु। त्यो विषय अदालतमा गएर उहाँले यही भन्नुभएको छ, त्यो कु भएको दिन मलाई ऊ गरेको दिन सम्पूर्ण नेपालीको मान मर्दन भयो भन्नुभएको छ, सर्वसाधारण मान्छेको इज्जत प्रजातान्त्रिक अधिकारको निम्ति कोही त्यो उचाइको नेताले अदालतमा गएर कोर्टमा सबभन्दा ठुलो डकुमेन्ट बनाएको उहाँ नै हो। त्यो कुरा एउटा स्पिरिट मलाई छोयो, विचारले छोयो। उनको हजुरको अन्तिम प्रश्न भन्दा अगाडि म एउटा प्रश्न राख्छु है, म सक्ने लागे एउटा प्रश्न छ होइन हजुरलाई, होइन हजुरले चाहिँ यस्तो हजुरले अलिकति उहाँसँग रोमान्टिक प्रश्नहरू पनि गर्छु भन्नुभएको भएर सरलाई बिचमै रोकेँ, त्यसको लागि माफ चाहन्छु। एउटा जल्दो प्रश्न बल्दो प्रश्न पनि छ, अहिले चाहिँ अहिले चलिरहेको कुरा पनि हो यो, अनि फेरि यो चाहिँ हाम्रो क्यानाडा बस्ने गोविन्द सरले नै उठाउनु भएको छ। अहिले जुन चाहिँ इम्बोस्ट नम्बर प्लेटमा भाषा विवाद बारे दाईको विचार पाउन भन्नुभएको छ, यो चाहिँ एकदमै जल्दो बल्दो अहिले चलिरहेको विवाद भएको हुनाले यहाँको विचार थोरै सुनौ भन्ने हिसाबले गौतमजी माफी चाहे। हाम्रो खगेन्द्र लुटेल भाइले खुब यसलाई क्याम्पेन गर्नुभएको छ, भएको भाषा आन्दोलन सम्बन्धी धेरै कुराहरू मलाई समर्थन म समर्थन गर्छु, मलाई पनि उहाँको कुरा ठिक लागेको छ, मन परेको छ। भगवतजी अब हामी यो मैले फेरि पनि दोहोऱ्याउँछु, प्राध्यापक डाक्टर अभि सुवेदीसँग हामी निरन्तर कुरा गर्न सक्छौँ, तर हामी कुन कुरा उठान गरेर कहाँ लगेर विसर्जन गर्ने भन्ने कुरा हाम्रो चुनौती छ, किनकि त्यो व्यक्तित्व आज हामीले अगाडि पाएका छौँ जोसँग बहुआयामिक क्षेत्रको ज्ञान छ, त्यो उच्च व्यक्तित्वसँग यसरी प्रश्न गर्दै गर्दाखेरि हामी आफै पनि रोमाञ्चित छौँ। निजी जीवनसँग जोड्न चाहे यी सबै कुराहरू छोडेर बिपीलाई साँगु र घेराबाट नहेरौँ, हाइकु साहित्यमा लेखनको दुरुपयोग भएको छ, अनुवाद साहित्यलाई अलि परिष्कृत गरौँ, राम्रो बनाऊ भनेर जुन एउटा उहाँले सुझाव दिनुभएको छ, करिब 2 दर्जन उहाँका कृतिहरू प्रकाशित छन्, अघि यो कुराकानीको क्रममा केही गीतका अन्तराहरू पनि जोडिँदै जानुभएको छ, अस्ति भर्खर एउटा अन्तर्राष्ट्रिय साहित्य दिवसको अवसरमा उहाँका आवाजमा नारायण गोपालको गीत मैले व्यक्तिगत रूपमा पनि हेरेको थिएँ, एउटा धेरै क्षेत्रमा धेरै बहुआयामिक व्यक्तित्वसँग यसरी घन्टौँ बसेर गफ गर्दाखेरि हामीले कुराकानी गर्दाखेरि पक्कै पनि यो गैर आवासीय नेपाली साहित्य र यो क्षेत्रमा सम्बन्धितहरूलाई केही खुराकहरू सुझावहरू हामीले प्रदान गर्न सक्नेछौँ भन्ने हाम्रो अपेक्षा हो। प्राज्ञिक, भाषाविद, नाटककार
बहुआयामिक व्यक्तित्व प्राध्यापक डाक्टर अभि सुवेदी हामी उहाँलाई उच्च सम्मान व्यक्त गर्दछौँ। जाँदा जाँदै तपाईँसँग मैले नितान्त रूपमा व्यक्तिगत रूपमा जोड्न चाहे सन्तानको परिवारको 21 सन्तान छोराहरूको कान्छो पुत्र पिताजीको 21 सन्तान छोराहरूको कान्छो सुपुत्र प्राध्यापक डाक्टर अभि सुवेदी 75 वर्ष अगाडि 13 थुमको साब्लाबाट आमा साब्लामा आमाको कोखबाट जन्मेर आज यो विश्व नेपाली साहित्यमा उच्च व्यक्तित्व बनाएको आदरणीय व्यक्तित्व समादरणीय व्यक्तित्व आमाको जीवनकालभरि तपाईँ चाडबाड लाग्दैछ म जोड्न चाहन्छु। हामी पनि प्रवासमा छौँ, हाम्रा पनि चाडबाडहरू त्यत्तिकै महत्त्वका हुन्छन्। भावुक भएर म तपाईँसँग प्रश्न राख्दैछु अभि सर, दसैँ सङ्घारमा आउँदैछ, नेपाली चाडहरू जोडिँदैछन्। तपाईँको प्रश्न तपाईँसँग कुराकानी गर्न रिसर्च गर्दै गर्दाखेरि मैले के जानकारी पाएँ भने कर्म ख्याउने क्रममा काठमाडौँमा रहनुभयो, विजयादशमीको दिन आफ्नो परिवारलाई टिका थालो गर्नुहुन्थ्यो, गर्नुहुन्छ अझै पनि, र त्यही दिन तपाईँ एउटा झोला बोकेर एउटा फकिरको रूपमा आफ्नो आमाको हातको टिका लाउन पूर्वी पहाड 13 थुमको साब्ला पुग्नुहुन्थ्यो। यो प्रसङ्ग नितान्त व्यक्तिगत छ, भावनात्मक छ, र हामी चाडबाडको सङ्घारमा प्रवासमा छौँ। यो कुरा अलिकति जोड्न चाहे मैले, अलिकति भावुक पनि भएर अघि सर, यसमा चाहिँ आमाको चाहिँ विषयमा के छ भने मैले मेरो सबभन्दा गुरु आमा, सबभन्दा ठुलो गुरु आमा, उहाँ चाहिँ नै एकजना राणाको एपोइन्टमेन्ट लिएको मेरो पिताजी 46 वर्षको मान्छेसँग 10 वर्षको आमाको उमेर, उहाँहरूको विवाह भयो, त्यसपछि मेरो पिताजीले जहाँ आफ्नो काम गर्नुहुन्थ्यो त्यहाँ एउटा गुरु शिक्षक ल्याएर पढाउनु भयो, ती शिक्षकले दार्जिलिङ बोर्डरको नजिक हो, अनि उहाँले बङ्गाली पनि पढाइदिए, संस्कृत पनि पढाइदिए, आमा बङ्गाली पढ्नुहुन्थ्यो, अनि मैले बङ्गाली पनि आमाको पढाइबाट सिकेँ। गर्दै गर्दै जाँदाखेरि आदि सुरुको शिक्षा आमाबाटै लिएँ मैले, त्यस कारण मेरो गुरु नै उहाँ हो, यो जगतमा पहिलो उसमा सिकाउने गुरु, त्यस कारण उहाँ त के हुनुहुन्थ्यो भने माताजी हुनुभयो, मेरो गुरु पनि हुनुभयो र प्रेरक पनि हुनुभयो। उहाँ यहाँ पनि आएर बस्नुभयो तर लो कान्छा मलाई पुर्याइहाल भन्नुहुन्थ्यो, फेरि उहाँ गइहाल्नुहुन्थ्यो, अनि उहाँ बिना त दसैँको बेला त आमा बिना त कुरा भएन, त्यस कारण म जान्थेँ। त्यो चाहिँ मेरो ठुलो आफ्नो निजी जीवनको सबभन्दा ठुलो यात्रा हुन्थ्यो त्यो, त्यस कारण जहिले पनि जान्थेँ। सबैजना बाहिर जो जो हुनुहुन्छ तपाईँहरूका माताजीहरू कहाँ हुनुहुन्छ के हुन्छ मलाई थाहा छैन, जहिले पनि यो चाहिँ एउटा विषय अघि भन्नुभयो भावनात्मक विषय हो सबैको निम्ति। अहिले मेरो माताजी हुनुहुन्न तर पनि उहाँको प्रेरणा र उहाँले जे सिकाइदिनु भयो त्यो चाहिँ मेरो एउटा जिन्दगीको सबैभन्दा ठुलो एउटा आफ्नो उपलब्धि हो। त्यही हामी संसारका आमाहरूप्रति हार्दिक नमन गर्न चाहन्छौँ अभि सरले जस्तै, आमा जननी हुन्, आमा धरती हुन्। यति भन्दै गर्दाखेरि आजको 1 घन्टा लामो कार्यक्रमको हामी आजका लागि चाहिँ समापन गर्ने तयारीमा छौँ। अभि सरसँग हामी अन्य विषयमा फेरि निकट भविष्यमा कुनै अवसरमा फेरि जोडिने प्रयास गर्नेछौँ। भगवतीजी, अब हामी धेरै प्रश्न नलिउँ, लामो भएको छ। आज हाम्रो यो कार्यक्रमलाई प्रत्यक्ष प्रसारण गर्नुहुने skotnepal.com, inepris.com, londonnepalnews.com, गोर्खा रेडियो, nepalbriten.com, साझापाना.com, युरोप नेपाली खबर लगायत सबै सञ्चार माध्यमलाई हामी यो प्रवासी प्रवाहको पुरा सञ्चालन समूहको तर्फबाट आभार व्यक्त गर्न चाहन्छौँ। जीवाजी, हिक्मतजी, सबैजना जोडिएर हेरिरहनु भएको छ एनआरएन समुदायका तर्फबाट प्रतिनिधि गर्दै, हाम्रो निरुपेशजीले हामीलाई यी विभिन्न अनलाइनमा प्रत्यक्ष प्रसारणमा सहयोग गरिरहनु भएको छ। जाँदा जाँदै आजको कार्यक्रमलाई मैझारो मार्नु अघि, आजलाई विश्राम लिनु अघि, म फेरि एकपटक अविश्वासप्रति उच्च सम्मान र तपाईँले आज हामीलाई दिनुभएको यो समयका लागि आभार व्यक्त गर्दै, कविता होइन, गजल होइन, मुक्तक होइन, हाइकु होइन, तपाईँको आवाजमा नारायण गोपाल योञ्जन, अमर गुरुङ, तपाईँले सुगम सङ्गीतमा धेरै समय सँगसँगै बिताउनुभएका सर्जकहरूप्रति सम्मान व्यक्त गर्दै, नारायण गोपालको आवाजको गीतबाट यो आजको कार्यक्रमको मैझारो गर्ने म अनुमति यहाँसँग माग्दछु। र भगवतीजी, आजको कार्यक्रम हामी अविश्वासको त्यो सुरिलो आवाजसँगै विसर्जन गर्नेछौँ। सम्पूर्ण दर्शकहरूलाई र अविश्वासलाई फेरि धन्यवाद दिँदै, अविश्वासँगै अविश्वासले स्वयं त्यो गीतसँगै यो कार्यक्रमलाई विसर्जन गरिदिन पनि हामी आग्रह गर्दछौँ। धन्यवाद सबैजनाहरू यहाँ उपस्थित हुनुभएका सबै 80
देशबाट हेर्नुहुने सबैलाई मेरो अभिवादन छ, यहाँ आउनुहुन्छ अगाडि पनि सबै। दिनभरि काग कराइरह्यो, दिनभरि काग कराइरह्यो, बेलको ठुटामा अल्ले छ क्यारे पछौरी, भन्दै भन्दै पछि कुनै समयमा अलि धेरै गाउँला। हार्दिक आभार सर, यहाँको यो यति धेरै यहाँसँग बस्ने त समय अझै पुगेको छैन, तर पनि अब समय भइसकेकोले हामी बिदा माग्न एकदम बाध्य पनि छौँ। हामीले चाहिँ प्रवासी प्रवाह भनेको चाहिँ विदेशमा रहेका नेपाली साहित्यकार नेपालीहरू र घरदेश र परदेशलाई जोड्ने काम यो प्रवासी प्रवाहको हो। हामीले आज 20 श्रृङ्खलामा यहाँलाई पाएका छौँ। हाम्रो यो प्रवासी प्रवाहको 20 श्रृङ्खलामा यहाँलाई अतिथिको रूपमा र यहाँका धेरै कुराहरू हामीले जान्ने मौका पायौँ, यसको लागि हामी आभार व्यक्त गर्दछौँ। र हाम्रो यो कार्यक्रम यहाँलाई कस्तो लाग्यो छोटो 2 शब्दमा भनिदिनुहोस् र अब त्यो भन्नुको साथै यहाँले चाहिँ अनुज पुस्तालाई हाम्रो चाहिँ केही सल्लाह सुझाव दिनु चाहनुहुन्छ भने दिन सक्नुहुन्छ। धेरै सहज लाग्यो, कुरियो अनौपचारिक त केही थिएन, एकदम इन्सपायरिङ। तपाईँहरूको हरेक प्रश्नले हरेक कुराले अत्यन्त प्रेरित भएँ र धेरै कुरा भन्न सकेँ, पहिले नसोचेका कुरा पनि भने। त्यसको अर्थ के भने अत्यन्त प्रेरक अन्तर्वार्ताहरू भयो। अनि यहाँ उपस्थित हुनुहुने पहिला बोल्नुहुने अनुभवहरू सबै र यहाँ यो वातावरणले गर्दाखेरि पनि यहाँको अमूल्य समय र विचारको लागि हार्दिक धन्यवाद। म लगायत हाम्रो गौतमजी र हामीलाई हेरेर बस्नुहुने सबैलाई हार्दिक आभार व्यक्त गर्दै आजको कार्यक्रमबाट बिदा हुन्छु। अब यस्तै